नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म हो दिपेश र यो हो द दिपेश शो। दिपेश शो आउने गर्छ हरेक आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 6:15 बजे र लन्डनको समयअनुसार बिहानको 9:15 बजे। यो कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ। हुन त मन लाग्छ तपाईँसँग यसरी नै सधैँ कुरा गरिरहँ, सधैँ यसरी नै आइरहँ, तपाईँलाई यसरी हेरिरहँ, तपाईँले मलाई यसरी नै हेरिरहनुहोस् र यसरी नै हाम्रो कुराकानी भइरहँ। तर विडम्बना, म सधैँ त्यसरी आउन सम्भव छैन, तर पनि हरेक आइतबार भने अवश्य आउनेछु तपाईँलाई भेट्नको लागि, तपाईँसँग कुरा गर्नको लागि र एकजना पाहुना लिएर उहाँसँग भएको कुराकानी तपाईँलाई सुनाउनको लागि। त तपाईँ कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नुहोस्। र यो भन्दै अब भने आजको कार्यक्रमको बारेमा अलिकति कुरा गरौँ। आजको कार्यक्रम एकदमै विशेष छ, विशेष यो कारणले आजको जो गेस्ट हुनुहुन्छ उहाँ एकदमै विशेष हुनुहुन्छ। हुन त नेपालमा यो फेसन डिजाइनिङमा धेरैजनाले धेरै काम गर्नुभएको छ, धेरै जस्तो सफल फेसन डिजाइनर्सहरू विदेशमा बसेर नेपालको नाम उज्जवल गर्दै हुनुहुन्छ। तर आजको हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ नेपालमै बसेर नेपालको नाम चारैतिर फैलाउँदै हुनुहुन्छ। उहाँलाई बोलाउनुभन्दा पहिला म केही हाम्रा पार्टनर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला एई ग्लोबल, एई ग्लोबल हाम्रो अस्ट्रेलियाको एजुकेसन पार्टनर हो। यदि तपाईँ अस्ट्रेलिया आउन चाहनुहुन्छ, जुन अहिले सम्भव छैन, तर खुलिसकेपछि आउन चाहनुहुन्छ वा अस्ट्रेलियामा आइसक्नु भएको छ र आफ्नो करियरको बारेमा चिन्तित हुनुहुन्छ भने एई ग्लोबललाई सम्झनुहोस्। त्यस्तै हाम्रो अर्को पार्टनर छ गिफ्ट मान्डु। यदि काठमाडौँमा रहेको आफन्तलाई केही गिफ्ट पठाउन चाहनुहुन्छ भने पक्कै पनि giftmandu.com सम्झनुहोला। अहिले पनि हाम्रो साथमा हुनुहुन्छ मिना गौतम श्रेष्ठ, प्रमोद पोर्टेल, जीवन बस्नेत, राकेश रक्की हुनुहुन्छ, विवेक श्रेष्ठ, हाई विवेक, के छ हालखबर, नमस्ते, नमस्ते सबमा। त्यस्तै सङ्गीता वज्राचार्य, नमस्ते आदरणीय दिपेशजी अनि पाहुना काठमाडौँबाट भन्दै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र म एउटा के भन्न चाहन्छु भने अहिले हामीलाई 2-300 मान्छेले हेरिरहनु भएको छ युट्युबमा, फेसबुक अनि ट्विटरमा, तर पनि कमेन्ट्सहरू चाहिँ धेरैले लोभ गर्नुहुन्छ। त्यसैले लोभ नगर्नुहोस्, कमेन्ट गर्नुहोस्, मेसेज पठाउनुहोस्। तपाईँको मेसेज कुरेर बसिरहेको छु म। त्यसैले अब यो भन्दै अहिले भने हाम्रो पाहुनालाई म यहाँ बोलाउन चाहन्छु, मिसेस श्रेष्ठजीलाई। नमस्ते। हजुर, कस्तो हुनुहुन्छ? सबै ठिकै छ हजुर। हजुर, काठमाडौँ अहिले त गर्मी होला है? ए हजुर, ए भैँसीपाटी बस्नुहुन्छ? मेरो घर पनि भैँसीपाटी। ए ओके। हजुर, तर यो पहिलाको तुलनामा त काठमाडौँ धेरै गर्मी भयो नि। पहिला त फ्यान एसी भने त सुन्दै सुन्दैन थियो नि। यो के भन्छ, सानो हुँदाखेरि अब तपाईँहरू अथवा भनौँ न सानोमा एसी चलाउने भन्ने त खासै थिएन नि है? सुनेको पनि थिएन, देखेको पनि थिएन होला। हो, एक्ज्याक्टली, सुनेको देखेको दुइटै थिएन। अनि अहिले यो पेन्डेमिक अलिकति खुल्यो होला, अहिले कस्तो भइरहेको छ काठमाडौँ, कस्तो छ पेन्डेमिक? त यहाँ अब गभर्मेन्टले त सबै खोलिदिएको छ, तर स्याडली जनाको चाहिँ लाइक कोभिड केसेसहरू अब बढिरहेको छ। हुन त अब यहाँ धेरै अब कम्ती टेस्ट हुने भएकोले पनि त्यति मात्रै त्यति धेरै नै देखाइरहेको छ भने आई थिङ्क लाइक बाहिर अरू कन्ट्रीमा जस्तो अलिक बढ्दा गरेको भए त सायद बढी नै हुन्छ होला। मोस्ट प्रोबेब्ली आई थिङ्क वी आर हेडिङ फर द लकडाउन छिटै नै। यहाँ पनि हजुर, यहाँ पनि अब थर्ड वेभ भनौँ न, इट स्टार्टेड। अनि अस्तिसम्म त ठिकै थियो, बिचमा फेरि एउटा ऱ्याली गरिदियो सबैजना अब रिस उठेर, अनि त्यसपछि झन् बढ्न थाल्यो। सो इट्स आउट अफ कन्ट्रोल त नभनौँ, तर बढिरहेको छ, एभ्री डे बढ्दो छ। सो वी आर इन लकडाउन, घरभित्रै बसेर बाहिर पनि निस्किनु पाइँदैन होइन, घरभित्र बसिरहेछौँ भनौँ न। त्यो त तपाईँले अस्ति भोगिसक्नु भयो है, तपाईँहरूले त्यो त दुईचोटि। हामी त दुईचोटि त किन, बिचमा चाहिँ तिनचोटि भयो, इनिसियल भयो, त्यसपछि हजुरको ठ्याक्कै एक महिना ड्युरिङ असारतिर खोल्याएको थियो लास्ट इयरको भनौँ न, अनि देन आफ्टर मन्थ हाफ देन अगेन हामी लकडाउनमा गयौँ। अहिले फेरि लकडाउन भएर फेरि खोलेको छ। अब आई थिङ्क मोस्ट प्रोबेबली हेडिङ टुवर्ड्स द लकडाउन अगेन। अहिले जुन चाहिँ सिचुएसन जुन चाहिँ रिलाइज भइरहेको छ नि, उहाँहरू त्यो अनुसारले चाहिँ सायद जान्छ होला। सो इट डिपेन्ड अल अन द गभर्मेन्ट। फेरि हामी पनि कस्तो छ भने स्पेसियली अब बाहिर जाँदाखेरि पनि मान्छेहरू एकदम आई थिङ्क लाइक भेरी इग्नोरेन्ट भन्यो कि उहाँले वास्तै त्यति गरिराख्नु भएको छैन। हाउ क्रिटिकल हाम्रो यो छ नि, यो कोभिड कति डरलाग्दो छ भनेर चाहिँ त्यति वास्ता गर्नु भएको छैन अन्टिल एन्ड अनलेस आफूले नभोकेसम्म छँदैछ भइहाल्छ भने चाहिँ त्यत्तिकै ग्यादरिङ पनि भइरहेकै छ।
हजुरको बाहिर जाँदाखेरि वी सी द पिपल, अब सुपर मार्केटमा हेऱ्यो भने त्यत्तिकै मान्छे छ, सो वी डोन्ट नो. सो खालि आफूले आफूलाई नै एकदमै प्रिकसन्स लिने बाहेक अरू उपाय नै देखेन. हजुर पक्कै पनि तपाईँले भन्नुभएको जस्तो जब मान्छेलाई पर्दैन तबसम्म त मान्छेले थाहा हुँदैन, जब पर्छ. मेरो फ्यामिलीमा पनि वी लस्ट अलमोस्ट 5 अफ देम, पाँचजना हाम्रो आफन्तहरू. सो त्योभन्दा अगाडिसम्म चाहिँ धेरैले सिरियसली लिनुभएको थिएन भनौँ न, अहिले चाहिँ एभ्री वान इज टेकिङ इट्स भेरी सिरियसली, बिकज पाँचजना एउटै फ्यामिलीमा त तिनजना एक हप्तामा होइन. सो इट्स एकदमै सिरियस हो यो चाहिँ, इट्स नट अ जोक भनेर अब बुझ्दै हुनुहुन्छ. आई जस्ट विश ढिलो नबुझोस्, अलिक चाँडै बुझोस् होइन. मान्छेले ढिलो बुझ्यो भने त यो सबैभन्दा ठुलो कुरै आफ्नो ज्यान हो नि, आफ्नो ज्यान अनि प्लस आफ्नो लभ्ड वान्सहरूको अलिकति केयरफुल हुनुपर्छ. स्पेसली हजुरको घरमा त अलिक एल्डरी पिपलहरू हुनुहुन्छ भने लाइक हुन्छ नि प्यारेन्ट्स, इभन द ग्रान्ड प्यारेन्ट्सहरू, आफूभन्दा ठुलो मान्छे हुनुहुन्छ भने अलिकति केयरफुल हुनुपर्छ. सो बेसिकली त्यो नर्म्सहरू त अब अरू अब नेपालमा त हाम्रो भ्याक्सिन पनि सबैले पाएको छैन, सो अब काममा त सबैजना कुदिरहेकै छ, अब सर्टन प्रिकसन चाहिँ आफैले लिनुपर्ने हुन्छ. हजुर पक्कै पनि. अहिले हामीलाई यहाँ रविन्द्र लाल श्रेष्ठले हेर्दै हुनुहुन्छ, कहाँबाट लेख्नु भएको छैन. त्यस्तै आरती श्रेष्ठ वाचिङ भन्दै हुनुहुन्छ, शिव श्रेष्ठ सिडनीबाट हेर्दै हुनुहुन्छ, सङ्गीता भट्टाचार्य काठमाडौँमै हुनुहुन्छ. सबैजनालाई वेलकम टु द सो, दिस इज द डिपेस सो. आज हामी मिसु श्रेष्ठसँग कुरा गर्दैछौँ. अब हामी उहाँको बाल्यकालबाट सुरु गर्छौँ, त्यसपछि बाल्यकालबाट सुरु गरेर विल कम टु फ्यासन डिजाइनिङ अनि अलिकति उहाँको च्यारिटी वर्कहरूको बारे पनि कुरा गर्छौँ. सबैभन्दा पहिला बाल्यकालमा आई अलवेज आस्क अल अफ माई ग्यास भनौँ न, बाल्यकालको सबैभन्दा पहिलो तपाईँको सम्झना, तपाईँलाई वाट डु यु रिमेम्बर, फर्स्ट मेमोरी भन्छ नि. ओ माइ गॉड, त्यसो त फर्स्ट मेमोरी, विविड मेमोरी त त्यति केही छैन जस्तो लाग्छ. आई डोन्ट इभन रिमेम्बर के छ हजुरको बाल्य भन्दाखेरि पनि अलिकति हजुरको भनौँ न लाइक फिफ्थ सिक्स स्ट्यान्डर्डदेखिको चाहिँ अलिकति याद छ हजुरको. हामी चाहिँ म बाल्यकालमा चाहिँ हजुरलाई स्पेसली माई ड्याड मम दे आर फ्रम दोलखा होइन, म चाहिँ जन्मेको चाहिँ काठमाडौँमै जन्मेको हो. अनि त्यतिखेर चाहिँ सो वी युज टु माइ बेसिकली मेरो ड्याड ममले चाहिँ रेन्ट लिनु घर एउटा रेन्टमा लिएर बस्नु भएको थियो, त्यो बर्मुटोलमा थियो. सो त्यहाँको चाहिँ थोरै यताउताको अलिअलि याद छ, तर बेसी त्यति धेरै त याद छैन. तर जब हामी चाहिँ यता थापुथली अहिले चाहिँ पहिला त्यतिखेर कुरिया गाउँ भन्छ, त्यतिखेरदेखिको चाहिँ अलिकति लाइक मेबी सिक्स इयर्स पछिको चाहिँ अलिकति याद छ हजुरको, किनभने त्यो ठाउँ चाहिँ पहिला स्पेसियली इट्स लाइक अ पुरा गाउँ, ओन्ली प्याडी फिल्ड्सहरू मात्रै थियो होइन, भेरी फ्यु घरहरू त्यस्तो थियो. आई रिमेम्बर लाइक हजुरको सानो त्यतिखेर पनि हामीले ड्याडीले चाहिँ एउटा सानो घर रेन्टमा लिनुभएको थियो, अनि हजुरको पुरा खेतको बिचमा, एन्ड त्यतिखेर बाटो नै थिएन. सो माई ड्याड युज उहाँको त मोटर बाइक हुनुहुन्थ्यो नि, सो आधा बाटोबाट बोकेर ल्याउनु पर्थ्यो क्या सानो त्यो गोरे द्याट आई रिमेम्बर हजुरको. त्यतिखेर चाहिँ त्यो त्यो परालको यो धानहरू काटिसकेपछि पराल त्यो खात लाउँछ नि, आई थिङ्क कुन्यु भन्छ होला, त्यसमा हम्फालेको जम गरेको सम्झिनुहुन्छ, एक तलाको घर थियो त्यहाँ वरिपरि. हजुरको त्यो फ्यु काजन्सहरूको घरहरू थियो, स्पेसियली हजुरको त्यो ठ्याक्कै दसैँ तिहारको तपाईँको धान काटिसकेपछि, हजुर धान काटिसकेपछि त्यो माथि त्यो आइडोन के भन्छ त्यो परालको त्यो बनाउँदाखेरि ओहो हजुरको पुरा गाना गाएर नाचेर हामी फालेर त्यो आफू त्यसरी गर्ने चाहिँ त्यो याद छ हजुरको. अनि हामी त त्यतिखेर त्यो थापथलीमा त हजुर घरै थिएन त्यो बेला, भर्खर भएको त्यो पहिला त चाइनिज रोड भन्छ नि that that main road from Maitigaur to hajur tinguni pani jani atyo bala ek talla ko ghar ani hamro pura raja sawari huda kire pura ek talla ko ghar bata hernu milthyo hajur ko ani tyo ghar sangai pani alikati yo Bagmati river cha khola cha eta eta pani cha dhobi khola bhayo Babarmal side tira chai hoina hami cha kasto bich ma cha hajur ko yo road tespachi tyo pura khulla maidan 500 ta ghar thyo. अनि हजुरको यता यो पुरा झ्यापु बस्ती हो, त्यो बेला त पुरा झ्यापु बस्ती थियो. अनि हजुरको त्यो अनि अलिकति माथि गएर चाहिँ हजुर धोबी खोला र ऊ चाहिँ बागमती ठ्याक्कै त्यो मिक्स मिक्स हुन्थ्यो हजुरको. त्यतिखेर बागमतीमा गएर चाहिँ धेरै स्विमिङ गरेको पनि धेरै याद छ. अब अहिले त अब त नाच्नै हिँड्नुपर्छ हजुरको त्यो साइडमा चाहिँ. त्यतिखेर स्पोर्ट्स पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो अरे, स्पोर्ट्स खेल्नलाई टेनिसको त लुगै सिलाउनु भएको थियो अरे नि तपाईँले, तपाईँ र नमिना दिदीले
टेनिसको क्या सेतो स्कर्टहरू त्यतिखेर त धेरै म त आइ एम अ एभरेज स्टुडेन्ट मलाई पढ्ने भनेको चाहिँ ठिकै ठिकै तर खालि खेल्ने घुम्ने हुन्छ नि हजुरको अब आई वाज मोर इन्टु स्पोर्ट्स तपाईँको यो ठ्याक्कै सडक विभागको सँगै त्यहाँ एउटा ठ्याक टेनिस कोर्ट थियो त्यहाँ गएर टेनिस खेल्न जान्थ्यौँ अनि हजुरको टोलमा पनि वी आर लाइक अ टम बोय हजुरको टोल टोलमा पनि सबै केटाहरू जम्मा भएर वी युज टु प्ले लाइक बास्केट हजुरको भलिबलहरू खेल्थ्यौँ त्यतिखेर ब्याडमिन्टनहरू खेल्थ्यौँ होइन सो सो द्याट्स हाउ वी युज टु स्पेन्ड टाइम तपाईँले टम बोइस भन्दाखेरि मलाई एउटा याद आयो तपाईँहरू त्यो कर कार्यालय कार्यालय होइन कर कार्यालयको नजिकै रुख चढ्नुहुन्थ्यो अरे काफल खाएर काफलको गेडाले हिर्काउनुहुन्थ्यो अरे मान्छेहरूलाई सो इट्स सो फन है यो पहिला पहिलाको कुराहरू सम्झेर हुन्छ नि त्यतिखेर कुनै रेस्पोन्सिबिलिटी थिएन खायो घुम्यो अनि काठमाडौँ वाज अ सेफ प्लेस इट वाज अ भेरी सेफ प्लेस हजुरको मलाई आई स्टिल रिमेम्बर अलिकति आई थिङ्क लाइक आई वाज सिक्स सेभेन स्ट्यान्डर्ड होला हजुरको मेरो ड्याडको साथी जहिले पनि भेट्न आउँदाखेरि उहाँलाई भेट्न आउँदाखेरि हि युज टु गेट हिज मोटर बाइक अनि उहाँको आउनमा साथ आई नो अङ्कल युज टु स्टे फर अ कपल अफ आवर्स अनि त्यो बेला एक्सएल मोटर बाइक आई थिङ्क द्याट वाज होन्डा 125 सिसी के थियो अनि हजुरकोलाई साँचो चाहिँदैन सो आई युज टु टेक विथ द क्वाइनबाट घुमाएर अनि घुम्थेँ अन्त पुरा हजुरको त्यो माइती घरदेखि त्यो बानेश्वरको एरिया अब त्यतिखेर त गाडी नै छैन नि सो फ्यु हेयर एन्ड द्यार अनि त्यसपछि हामी आउँथ्यौँ त्यतिखेर यो साइकल सिक्ने भनेको पनि रोडमै त थियो नि अरू त खेती खेल्थ्यो अहिलेको के भन्छ जो अब नयाँ जेनेरेसन भनौँ न उनीहरूले हाम्रो कुरा सुन्यो भने त दे कान्ट इभन इमेजिन होला क्या बागमतीमा पौडी खेल्ने रोडमा बाइक सिक्ने हुन्छ नि एकदम हजुरको त्यतिखेर यो तपाईँको आलु मुलाहरू रोप्नुहुन्थ्यो नि लिएर गाजर मुला पानीमा धोएर खाएर हिँड्थ्यौँ अब त्यो टाइममा हाम्रो टाइममा त्यस्तो थियो अब अहिले त स्याड इट्स भेरी स्याड हजुरको अब खोलामा छिटै अब कहिले होला त्यस्तो लाइक हुन्छ नि त्यो हामी अब अस्ट्रेलिया बाहिरतिर त वाटर फ्रन्ट भन्थ्यो अब त धोबी खोला र बागमतीको बिचमा पनि नाक थुनेर हिँड्नु पर्नेछ हजुर ओ पक्कै पनि अहिले त धोबी खोलाको नजिक घर भयो भने त खास राम्रो मान्दैन होइन वाटर फ्रन्ट भन्दा पनि नराम्रो नै भयो गनाउँछ बर्खामा झन् एक्चुली मेरो माइती त स्टिल देयर सो वी युज्ड टु जस्ट मेरो चाहिँ बिहा भएर चाहिँ मेरो बसाइ चाहिँ मैसेपाटी हजुर अनि त्यही दोलखाको के सम्झिनुहुन्छ किनभने तपाईँको घर चाहिँ आई थिङ्क नेपालकै सबैभन्दा पुरानो टक्सार टक्सार भनेको सिल्भर कोइन बनाउने घर होइन हजुर त्यो सँगै लाइक इट्स 325 इयर्स ओल्ड बाफ 325 वर्ष पुरानो पुरानो उहाँले चाहिँ पुरा त्यो घर त हजुरको नामै पुरान थियो भन्छ होइन त्यो घर त झन्डै झन्डै सबै भूकम्प पनि लाइक 90 सालको भूकम्प पनि सर्भाइभ गरे लाइक स्याडली अनि हाम्रो यो 2000 अस्तिको रिसेन्ट भूकम्पबाट चाहिँ अलिकति मतलब धेरै नै ड्यामेज भयो सो त्यसैले चाहिँ धेरै दुःखको लाग्दो छ यो फेरि यो पुरानो घरहरू यो भत्किसकेपछि बनाउन पनि त अलिक झन्झट होला नि होइन यो पुरातात्विक पनि के भन्छ नि हजुर त्यो पुरातत्व उसमा पर्ने छ अनि फेरि अब त्यो कति जेनेरेसनको हो अब कस्तो कस्तो के भागमा छ अब नो बडी इज बदर जस्तो लाग्यो किनभने धेरै जसो बाहिर माइग्रेट गर्नुभएको छ सो अब आई डोन्ट नो म सुन्नमा त आएको छ आई थिङ्क सम स्विस गभर्मेन्टले चाहिँ केही गरिदिन्छ भनेर सुनेको थिएँ तर आई डोन्ट नो हाउ फाइट इज ट्रु त्यो चाहिँ थाहा भएन सो तर रमाइलो ठाउँ हो दोलखा चाहिँ We'll talk more about Dholkha. Yeah, Arati Shrestha, she's watching from Mumbai. Nice listening about Dholkha, renewing
रिमेम्बरिङ आवर लाइभली फन ट्रिप भन्दै हुनुहुन्छ. त्यस्तै कृष्णमान गुरुङ कार्लटन सिडनीबाट सुन्दैछु, क्रिस शर्मा सिडनीबाट, श्रीमा पाण्डे जोशी काठमाडौँबाट, नमिता श्रेष्ठ आउनुभएछ, राहुल श्रेष्ठ इन्साइटफुल इन्टरभ्यू अमेजिङ भन्दै हुनुहुन्छ, जीवन बस्नेत बारा सिमराबाट, अनुराधा श्रेष्ठ सो एक्साइटेड टु बी वाचिङ दिस भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच अनुराधाजी, रिवाज खड्का हेलो नमस्ते बोथ अफ यु, सरिना साख्य नमस्ते भन्दै हुनुहुन्छ, कविता श्रेष्ठ मिसु अल द बेस्ट, नमिला दिदीले हेर्दै हुनुहुन्छ सो एक्साइटेड टु वाच भन्दै हुनुहुन्छ, थ्याङ्क यू नमिला दिदी, नमिला दिदीले गरेरै आज यो सम्भव भइरहेको छ. अब फेरि दोलखाकै गरौँ, दोलखामा चाडपर्वहरू यो जात्राहरू त धेरै हुन्छ नि है नेवार बस्ती भएर. हजुर, धेरै धेरै नै हुन्छ, स्पेसियली त्यो दसैँको टाइममा चाहिँ हजुरको तपाईँको यो सर्टन के भन्छ हाम्रो यो थामी जातिबाट गर्ने एउटा दोलखाकोबाट दसैँको टाइममा छ, इट्स भेरी इन्ट्रेस्टिङ हजुरको. अब त्यो चाहिँ धेरै नै लोप भएर गइसक्यो, त्यो अब रिभाइभ गर्नलाई पनि अब धेरै आई थिङ्क लाइक धेरै जस्तो मान्छेहरू चाहिँ बाहिर बस्नुभएकोले चाहिँ त्यो पहिला पहिला म त हेरेको छैन, मैले त जम्मा खालि त्यो जुन त्यो दसैँको चाहिँ खालि दुईचोटि हेरेको छ, तर एकदमै रमाइलो अनि भेरी इन्ट्रेस्टिङ हजुर त्यतिखेरको चाडपर्वहरू चाहिँ दसैँ र त्यो तपाईँको कुमारी जात्रा भनेर निकाल्छ. कुमारी जात्रा भनेर चाहिँ तपाईँको यो हाम्रो यो काठमाडौँ पाटनमा जस्तै जुन चाहिँ रथ तान्ने हुन्छ नि हजुरको, हजुर हजुर, त्यहाँ रथ तान्नु तान्छ, त इट्स भेरी इन्ट्रेस्टिङ किनभने गाउँमा त सबै सबै ढुङ्गाको त्यो तल माथिको बाटो नेपाल काठमाडौँमा जस्तो त छैन नि, सिधा एक्ज्याक्टली अन्त भर्याङहरू छ माथि उक्लिनु पर्छ, सो उहाँको त्यो भगवान्को त्यो विल हुन्छ नि, विलै त्यस्तो किसिमले बनाएको छ कि सो द्याट इज इजी टु क्लाइम्ब जस्तो लाग्छ. ए सो त्यो त्यो इन्जिनियरिङ त्यो आइडियाजहरू त्यतिखेरदेखि नै थियो, उहिलेदेखि नै त्यो भर्याङ चढाउनेदेखि त्यो चाहिँ आई थिङ्क हाम्रो हाम्रोलाई त धेरै नै इन्ट्रेस्टिङ, हुन त हामी हुर्केको काठमाडौँमा हो तर त्यहाँको सर्टेन फेस्टिभल्सहरू चाहिँ एकदम इन्ट्रेस्टिङ छ हजुर. एउटा कुरा क्या, जस्तै मेरो मैले अस्ति हामी कुरा गर्दाखेरि भनेको थिएँ कि मेरो फोर फादर्सहरू पनि दोलखाबाट चैनपुर जानुभएको होइन, सो चैनपुरमा पनि यस्तै छ क्या नेवार बस्ती जात्राहरू गर्ने, गाई जात्रा, हिले जात्रा, गाई जात्राको भोलिपल्ट, अनि यो नेवारी अरू थुप्रै जात्राहरू मनाउने त्योहरू पनि हुन्छ होइन. प्लस मलाई एउटा के लाग्छ भने काठमाडौँमा जन्मेर हुर्के पनि हामी तपाईँ पनि, तर दोलखासँग अथवा गाउँसँग कनेक्सन भएकोले गर्दा नेपाल बुझ्ने एउटा मौका चाहिँ पाउनुभयो, जुन कुराले गर्दा अहिले तपाईँको डिजाइन्सहरूमा पनि हेल्प गरिरहेको होला अथवा तपाईँको लाइफ ओभरअललाई हेल्प गरिरहेको होला, किनकि त्यो गाउँ पनि बुझ्नुभयो, काठमाडौँ मात्रै बस्नु भएन नि. हजुर हजुर, काठमाडौँ मात्रै बसेन हजुरको. फेरि मलाई चाहिँ हामी सानो हुँदादेखि पनि धेरै नै बाहिर यसो तराईतिर जाने यताउता चाहिँ धेरै मौका पाएको थियो. हाम्रो मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो कर कार्यालयमा कर लाइक ट्याक्स अफिसमा हि वाज वान अफ द हेड, अनि उहाँ चाहिँ त्यो धेरै जसो कहिले भैरवा कहिले भद्रपुर त्यतातिर ट्रान्सफर हुन्थ्यो, अनि एभ्री भेकेसन्स विन्टर भेकेसन स्कुलको विन्टर भेकेसनमा चाहिँ स्पेसली लाइक माइसेल्फ नमिला दिदी एन्ड वान अफ आवर कजन हि पास्ड अवे स्याडली, सो उहाँको छोरा, सो हामी जहिले पनि नाइट बसमा चढेर दुई महिना चाहिँ उहाँ बसेको ठाउँमा जान्थ्यौँ, अनि द्याट वाज वान अफ द फन्डेस्ट मेमोरी अल्सो हजुरको. दार्जिलिङ पनि जानुभएको थियो एक महिना गएको थियो, त्यति चाहिँ मेरो भाइहरू पढ्दाखेरि गएको थियो हजुरको. तर भद्रपुरमा चाहिँ एउटा यति रमाइलो त्यो एउटा छेन थियो हजुरको, अब हलहरूमा जुन मुभी हेर्न जाँदाखेरि आएर एउटा भेन्डर गएको थियौँ, हामी त सानसानै थियौँ, सो जाँदाखेरि चाहिँ अब ट्याक्स डिपार्टमेन्टको ल उहाँ सरको छोरा छोरी आछखेरि चाहिँ एकदम हलमा पनि तपाईँ एकदम हुन्छ नि सोफामा राखेर एकदम हजुरको पुरा खाना साना कोको कोलाहरू सबै दिएर त्यसरी सर्भ गर्नुभएको चाहिँ त्यो चाहिँ त्यो क्षण एउटा चाहिँ एकदम याद छ हजुरको. एकदम के तपाईँलाई के अरे मैसा मैसा भनेर बुनियाको लड्डुहरू खुवाउँथ्यो अरे नि. एक्ज्याक्टली हो, त्यही हो. Those are the special moments. उहाँले भएकोले चाहिँ धेरै यसो तराई त्यो मिडवेस्टहरू चाहिँ घुम्न पाथ्यौँ हजुर. तर यो यो सबै यो हुन्छ नि अहिले हामी जे छौँ त्यो सबै हामी केटाकेटी हुँदाखेरि हामी बच्चा हुँदाखेरि हाम्रो जे जे एक्सपिरियन्स भयो लाइफमा त्यो नै सबै कलेक्टिभ भएर अहिले निस्किने त हो नि होइन. एक्ज्याक्टली, तर त्यो चाहिँ अहिले हामीले जुन चाहिँ भोकेको थियौँ जुन चाहिँ हामीले मजा गरेको थियौँ नि हाम्रो बाल्य अवस्था, अहिलेको बच्चाहरूलाई चाहिँ आई फिल भेरी स्याड फर देम के हजुरको, किनभने उनीहरूको त्यस्तो मौका नै पाइरहेको छैन होला कि त म इन्टु लाइक कम्प्युटर्स मोबाइल
खाली त्यस्तोमा नै बितिरहेको छ, किनभने म हजुरको यहाँ म मेरो भैँसे पार्टी साइडमा पनि पहिला बच्चाहरू धेरै हाम्रो पछाडि त्यो खाली जग्गा थियो त्यहाँ धेरै खेल्न आउँथ्यो बच्चाहरू. सो आफ्टर लाइक सर्टेन इयर्स उनीहरू आउनै छोडेर आई थिङ्क लाइक मेबी दे आर बिजी इन द स्टडिज, तर त्यो खेल्ने नै छैन उनीहरूको मोस्टली इन द लाइक हुन्छ नि मोबाइल फोन्स कम्प्युटर्सहरूमा नै अहिले बितिरहेको छ. जति हाम्रो बाल्य अवस्थामा हामीले जति इन्जोय गरेको थियौँ त्यस्तो अहिलेको बच्चाहरूले चाहिँ गर्न पाएको छैन जस्तो मलाई महसुस लाग्छ. हजुर, अनि स्कुल पढ्दाखेरि ड्रिम थियो, सपना थियो, म पछि गएर यस्तो गर्छु यस्तो बन्छु भन्ने, त्यस्तो केही थियो हजुरको? नट रियली. हजुर, त्यस्तो त खास केही पनि थिएन. अब त्यतिखेर अब लाइक पढ्नुपर्छ भने पढ्यो. लाइक आई सेड आई वाज अ एभरेज स्टुडेन्ट. त्यतिखेर खालि खेल्ने त्यस्तोमा मात्र ध्यान थियो. अब यु आई युज टु प्ले फर लाइक स्कुलबाट पनि यस्तो ब्याडमिन्टन यता खेल्न जान्थ्यौँ. सो त्यस्तोमा चाहिँ अघि सर्थ्यो. पढाइमा त ठिक ठिकै थियो. सो पढ्नुपर्छ, एसएलसी दिनुपर्छ, सिधै त्यति हो. तर तपाईँको यो डिजाइनिङ त यङ उदेखि नै गर्न चाहिँ मन पर्थ्यो नि होइन, यो लुगा डिजाइन गर्न? होइन हजुर, द्याट वाज लाइक इट्स एकदम पछि आएको हजुर कि मेरो डिजाइनिङ पार्ट लाइक. म तपाईँलाई एउटा फोटो फोटो क्यान आई सो यु अ पिक्चर प्लिज? क्यान यु सी दिस पिक्चर? आई थिङ्क दिस इज योर फर्स्ट डिजाइन, इज इट? या, द्याट्स ट्रु. द्याट वाज सो द्याट वाज अहिलेको होइन, धेरै पहिलाको. हो यो चाहिँ अलिअलि गर्थ्यो, तर गर्नु चाहिँ इच्छा थियो. तर अब भने नि हजुरको ड्याड ममहरूले त तपाईँ खालि पढ्नुपर्छ, आफ्टर एसएलसी पनि होइन, यु हेभ टु. अब त्यो बेला त अहिले त सब्जेक्ट भास सब्जेक्टै थिएन अरे. हजुरको अलिकति राम्रो डिभिजन ल्याए पनि होइन, स्टडी लाइक डक्टर, इन्जिनियर्स, आई डोन्ट नो, लयर, यस्तो मात्र भन्थ्यो हामीलाई. फेरि तपाईँ एज अ जेठी छोरी भएकोले गर्दा त्यो प्रेसर पनि थियो होला क्या, अलिकति भाइहरूको अगाडि पनि राम्रो एक्जाम्पल बन्नुपर्ने थियो. तर द थिङ इज हजुरको मेरो दुइटै भाइ, मसँग मेरो सुमा भन्दा दुईजना सानो भाइ हुनुहुन्छ, अनि सानो भाइहरू चाहिँ सानो एक फर्स्ट ग्रेडदेखि नै उनीहरू चाहिँ कालिम्पोङमा बच्चादेखि नै पढ्नु भएको थियो. सो म मात्रै युजली चाहिँ काठमाडौँमा मै मात्र थिएँ. स्पेसियली भाइहरू चाहिँ खालि उनीहरूको भेकेसन्सहरूमा मात्रै आउँथ्यो. प्रेसर त खासै त्यस्तै थियो, अलिकति हुनुपर्छ भन्थ्यो, तर आई वाज एभरेज. मभन्दा चाहिँ मेरो भाइहरू चाहिँ धेरै नै राम्रो हुनुहुन्छ पढाइमा. ए हजुर, अनि त्यसपछि त्यो सपना थियो नि त यो लुगाको बारेमा, अहिलेको फर्स्ट डिजाइनको बारेमा कुरा गरौँ न. आई थिङ्क इट वाज नमुना, यो किचा पोखरीमा नमुना ट्रेलर के भन्छ होइन? हजुर हजुर, त्यो बेला नमुना यहाँ खिचा पोखरीमा थियो. सो हामीले चाहिँ डिजाइनिङ भन्दाखेरि अब हुन्छ नि, अब कस्तो डिजाइन चाहिँ राम्रो लाग्यो, ल यो बनाइदिउँ, यसमा अलिकति गरिदिनु भनेर त्यसरी चाहिँ गर्थ्यौँ. त्यतिखेर घरमा जस्तै ड्याडको बिजनेस भइसकेको थियो, अनि पछि तपाईँ जर्मन जाने कुरा आइसकेपछि चाहिँ वे यु एक्साइटेड लाइक ओहो त्यहाँ जाने कि साथीभाइ छोडेर नयाँ देशमा जानुपर्छ भनेर अलिकति बोर लागेको? त्यतिखेर चाहिँ मलाई नयाँ ठाउँ भएकोले अब एक्साइटेड गएको थिएँ. तर गएँ हजुरको, अब त्यतिखेर त भाषा त एक खबर केही पनि जान्दैन थिएँ. अब म चाहिँ यस्तो ठाउँमा पढेँ कि इट्स आई स्टडेड इन म्युनिक होइन, अनि त्यहाँ त हजुरको द्याट टाइम हार्डली पिपल स्पिक इङ्ग्लिस हजुरको हुन्छ नि, त्यो ठाउँमा त मान्छेहरूलाई नेपाल भनेको नै थाहा थिएन. अनि त्यो किनभने उनीहरूको लागि स्पेसियली लाइक सदर्न पार्ट द्याट टाइम भनौँ न, आइएम टकिङ अबाउट लाइक 1980 कुरा गर्दैछु. अनि उहाँहरूलाई चाहिँ बाहिर ट्राभल गर्नेमा चाहिँ मोर लाइक स्पेन, फ्रान्स, पोर्चुगल अनि देन द अदर लाइक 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 कनेरी आइल्यान्ड्स, तिनीहरूलाई चाहिँ दे थिङ्क लाइक ओके दे आर ट्राभलिङ देयर भनेर. अनि म पढ्दाखेरि चाहिँ मलाई जहिले सोध्थ्यो कि तिमी कहाँबाट आएको भने नेपालबाट भन्दाखेरि, यो नेपाल भनेको कहाँ हो? दे युज टु से लाइक नेपल्स भन्छ, होइन नेपल्स होइन, इट्स नेपाल, लाइक आई युज टु से लाइक रुफ अफ द वर्ल्ड भनेर त्यसरी एक्सप्लेन गर्थ्यो. अनि हजुरको अब त्यतिखेर त भने नि फर्स्ट इयर त आई वाज लाइक स्टडिङ ओन्ली जर्मन, किनभने द्याट वाज अ कम्प्लिटली जर्मन स्कुल भएकोले चाहिँ जर्मन पढ्नुपर्ने थियो. अनि अनि हजुरको स्कुलमा पनि पढ्दाखेरि कस्तो हुन्छ भने अलिअलि मलाई दुई महिना चाहिँ अलिक साह्रो गाह्रो भएको थियो कि आई युज टु रन विथ द डिक्सनेरी. अब कसैले के बोल्यो भन्यो आफू बुझ्दैन होइन, नबुझ्ने, अनि उनीहरू हाँस्दाखेरि ला मलाई देखेर मैले भनेर हाँसेको हो कि, बिकज आई वाज द फर्स्ट
हुन्छ नि लाइक द डार्क स्किन कलर्स इन द्याट स्कुल के उनीहरूको अब द्याट लाइक आफ्टर अलिकति मैले जस्तो अब मैले भाषा जाने अनि मेन आई स्टार्ट इन्टरेक्टिङ होइन अनि द्याट वाज फन बेसिकली त्यसैले चाहिँ अनि त्यसैले पनि होला मलाई चाहिँ धेरै नै छिटो जुन चाहिँ एक वर्षको साथ I started speaking fluent German in like within 6 months. Hajur kina tyati English bolne mo kai nai thiyena hajurko. Also, I think you speak a few different languages, haina? German, Spanish, Nepali, Newari ta bhayalyo. Newari ta bujhchu hajurko. Ya thet Newari ta aba yahako Kathmandu Newari pani bujhchu bistari bolnu bhane bujhchu tara ma farkaunu sakdaina. Jasto ki Dolkha ko pani बोलेको सबै बुझ्छ तर अलिकति हामीले बोल्दाखेरि चाहिँ अप्मकिन्छ सो बट एनिवे बट आई युज लाइक द जर्मन इटालियन अलिअलि बोल्छु म उता पढ्दाखेरिको त्यति हो तर जर्मनीको स्कुल लाइफ पनि रमाइलो चाहिँ रमाइलो थियो अलिकति 2-3 महिना चाहिँ अलिकति होमसिक भयो पछि त्यसपछि चाहिँ इट क्यारियर अन सो हुन्छ नि अनि आई ह्याड फ्यु रियली नाइस मेमोरिज हजुरको द्याट टाइम मेरो ड्याडहरू चाहिँ हिज इन टु कार्पेट बिजनेस हजुर अनि ड्याडीले चाहिँ भनेर नै हामीलाई जर्मनी पठाएको सायद म अरू कन्ट्रीमा गएको भए इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गए भए मलाई साह्रै सजिलो हुन्थ्यो होला त्यहाँ चाहिँ अलिकति गाह्रो थियो तर ड्याडले चाहिँ होइन तिमीहरू यतै पढ्नुपर्छ अनि द थिङ इज हजुरको ड्याड युज टु भिजिट जर्मनी एट लाइक 4 times a year सो हामीलाई चाहिँ अनि भेटिराख्ने भएकोले चाहिँ सजिलो हुन्थ्यो अनि म जुन चाहिँ म फर्स्ट गएको बेलामा चाहिँ इट्स अ स्मल टाउन अनि मेरो ड्याडको त्यो बेला कार्पेट बिजनेस हुँदाखेरि चाहिँ हिज टु टेक अल दोज हाम्रो नेपाल प्रमोसनको लागि जानुहुन्थ्यो अनि नेपाल प्रमोसनमा चाहिँ लट्स अफ हजुरको यो कल्चर प्रोग्राम्सहरू लिएर जानुहुन्थ्यो हजुरको होइन लाइक डान्सिङ प्रोग्राम्सहरू भनेर हाम्रो नेपाली कल्चरहरू देखाउनलाई यो डुमट एक्सप्रेसहरूमा या सर्टन भागको बायर्सहरूकोमा लाइक त्यो लाइक त्यस्तो इभिनिङ्सहरू गर्नुहुन्थ्यो अनि त्यो त्यो सिलसिलामा चाहिँ त्यो बेला ठ्याक्कै दसैँ थियो तर हाम्रोलाई त्यो छुट्टी थिएन अनि ड्याडीले चाहिँ के भन ल हामी चाहिँ यो सबै ग्रुप लिएर चाहिँ तिमी बसेको ठाउँमा आउँछु सो यो अर्गनाइज समथिङ भन्नुभयो अब आफू त नयाँ नयाँ अब के गर्ने भन्दाखेरि चाहिँ टक टु माई स्कुल डिरेक्टर्सहरूको कलेज डिरेक्टर मसँग कुरा गरेँ अनि उहाँले चाहिँ के भन्यो भने दिस अ प्लेस कल राट हाउस हाम्रो त्यो मेन प्राइम बिल्डिङ छ होइन सो वी क्यान अर्गनाइज नेपाली कल्चर्स हामी कहाँबाट आएको भनेर देखाउनलाई भनेर अनि हामीले त्यहाँ सबै प्रमोट गऱ्यौँ अब प्रमोट त कसरी गर्ने सो यु हेभ टु गो एन्ड स्पिक इन द रेडियो दे अर्गनाइज द्याट वाज माई फर्स्ट रेडियो इन्टरभ्यू र फर्स्ट इन्टरभ्यू इन द साउथ लाइक सुड डोइचे साइटिङ भनेर इट्स अ भेरी फेमस न्युज पेपर द अनि त्यसमा चाहिँ हामीले नेपालको प्रमोट गराएको थियौँ सो द्याट लाइक आई फर्स्ट कन्ट्री भनेर किनभने हामी जाँदाखेरि इट्स अ इजी टु रिमेम्बर कि ए पछि जुन चाहिँ आफ्टर द इन्टरभ्यू हजुरको म यसो बाटोमा हेर्ने ओ यो सिज अ नेपाली गर्ल भनेर चिन्थ्यो कि अब विथ द ब्ल्याक हेयर हजुर So, we'll talk about more your Germany ko barema aile bhane yaha Namita Shrestha Namita didi those lovely days sabai jana yaha childhood ko kura gardai hununcha so enjoying childhood memories with Mishu bhanne hununcha tespachi hamro Ankit aunu bhayecha Namo Buddha Arati Shrestha yes true which we didn't know Nura Shrestha enjoying your interview Miss Didi bhanne hununcha Anuradha Shrestha learning so many new things about you bhanne hununcha haina tespachi aru pani dherai jana yaha herdai hununcha sabai jana thank you so much I think I'd like to open up a secret ka tapai ko jun kasai pani thaha chaina hola tapai le pani lukaunu bhayo thyo I just want to show you a picture and then I'll not around bhayo huncha I have a picture here yo bela ko ta hoina hola hai te pani I just want to show you this picture la photo dekhnu bhayo I recognize Namila Didi but ha hajur yeah I think you pahila ko bela ko yo sano character photo ma dekhaun khojha maile ani
खास मैले भन्नु खोजेको चाहिँ गुफा राखेको बेलामा नेवारहरूको जब गुफा राख्छ, गुफा राख्दाखेरि सानो नानीहरूलाई भनौँ अथवा केटीहरूलाई चाहिँ एउटा कोठामा लागिन्छ, अँध्यारो कोठामा, बाहिर अरू कसैलाई हेर्नु हुँदैन भनेर राखिन्छ। त्यो बेला चाहिँ नमिला दिदी र मिसु दिदी दुईजना बस्नु भएको थियो अरे, अनि उकुस मुकुस भएर बच्चाहरू त हो होइन, मिसु दिदीले झ्याल यस्तो कोट्याएर, झ्यालको त्यो के भन्छ कोट्याएर बाहिर हेर्दाखेरि चाहिँ खर्पन पोकेको मान्छे देख्नु भएको थियो अरे। अनि के भनिन्छ भने नर्मल्ली जो देख्यो पहिलोचोटि त्यो मान्छेसँग बिहा हुन्छ भनेर, अनि यु वर सो वरिड रे ला अब त्यस्तो मान्छेसँग बिहा हुने हो कि भनेर, अनि यु डिडन्ट टेल एनी वान भन्ने सुनेको थिएँ। हजुर, नमिला दिदीले भनेको जर्मनमा नेपाली मन्दिर पनि फ्यामिलीले बनाएको छ भनेर भन्दै हुनुहुन्छ यहाँ। नेपाली मन्दिर चाहिँ हाम्रो मेरो भाइ, मेरो ठुलो भाइले चाहिँ एउटा प्रोजेक्ट पाउनु भएको थियो। प्रोजेक्ट चाहिँ हामीले ह्याम्बर्ग जूमा एज अ मेन इन्ट्रेन्स त्यो चाहिँ बनाएको थियो। अनि त्यतिखेर चाहिँ मेन इन्जिनियर हाम्रो स्वस्ति दाई हुनुहुन्थ्यो, स्वस्ति दाई सँगै हुन्थ्यो। अनि यु क्यान इमेजिन लाइक हजुरको त्यो बेला माई भाइ अनि दाई, स्वस्ति दाई होइन, अनि होल टिम हाम्रो यो भक्तपुरको टिम हुनुहुन्थ्यो, आई थिङ्क लाइक 22 कि 24 जना, अनि त्यो अदर फ्यु हामीसँगै गएको आफ्नो स्टाफ मेम्बर्सहरू हुन्थ्यो। सो कुकदेखि लिएर सबै उता जानु भएर बनाउनु भएको थियो। इट वाज लाइक लाइक 9 or 10 months प्रोजेक्ट थियो। सो त्यति त्यति बनाउनु भएको हो। यो जो स्तूपाको डिजाइन जस्तो हो? नो नो, इट्स कम्प्लिटली हाम्रो नेवारी लाइक हुन्छ मन्दिरै, ए मन्दिर ओन्ली मन्दिर। हामीले चाहिँ कुनै पनि किल्ला नठोकिकन बनाउँछ भन्छौँ नि, हजुरहरू बनाउँदाखेरि चाहिँ किल्ला ठोक्नु हुँदैन भनेर। सो त्यतिखेर चाहिँ त्यसरी बनाएको थियो। सबै वुड कार्भिङ्सहरू जाने हजुरको भक्तपुरमा गराएको थियौँ, सबै वुड कार्भिङ्सहरू, अल दोज स्मल स्मल डिटेल्सहरू चाहिँ सबै त्यहाँ बनाएर अनि यहाँबाट सिफ्ट गरेर अनि उता बनाएको। ओके, यदि तपाईँ जर्मनीमा हुनुहुन्छ भने प्लिज ह्याम्बर्गमा, त्यस्तै यहाँ सी ल्याङ्गवेल्थ, आइ एम सरी इफ आई डिन्ट प्रनाउन्स युर नेम करेक्टली, ल्याङ्गवेल्थ ल्याङ्गवेल्थ, watching from Wales, UK, Mishu is a walking encyclopedia of Nepal. Love her stories and just how much she loves her country and her family. Write a book, Mishu. त्यस्तै यहाँ भर्खर तल पनि उहाँले कमेन्ट गर्नुभएको छ, सियोन सेज यु लुक सो मच लाइक यर ड्याड भन्दै हुनुहुन्छ। अब लेट्स टक अब जर्मनीको कुरा। त्यतिखेर त्यहाँको तपाईँले भन्नुभयो नि तपाईँ नयाँ जानुभएको थियो, त्यहाँ अडप्ट गर्न अलिकति गाह्रो भएको थियो, त्यहाँको लोकल मान्छेहरूले कसरी लिन्थ्यो? अलिक अचम्म तरिकाले हेर्थ्यो कि ब्राउन स्किन देखेर हुन्छ नि, अलिकति रेसिजम थियो त्यतिखेर पनि? मैले त्यस्तो चाहिँ फिल गरेन, हजुरको रेसिजम चाहिँ मैले त्यति फिल गरेन। अनि मलाई चाहिँ धेरै जान्छ मान्छेहरूले चाहिँ रेकग्नाइज गरेर, आई युज टु फिल लाइक ओ उहाँहरूले मलाई पनि चिन्नु हुँदो रहेछ भन्ने हुन्छ नि, त्यो आफ्नो वाट यु कल द्याट, इट्स काइन्ड अफ अ प्राउड लाइक हुन्छ नि, ए नेपालको बच्ची पनि यता आएर पढिरहेको छ भनेर धेरै जसोले भन्थ्यो। सो द्याट वाज अ प्रिटी अमेजिङ मोमेन्ट। त्यस्तो रेसिजम भनेर मैले चाहिँ केही फिल गरेन, किनभने आफ्टर या आई वाज सो फ्लुएन्ट इन जर्मन, सो आई युज टु ह्याङ अराउन्ड विथ अल दिस पिपल, एल्डरी होस् या इभन द यङ्स्टर्सहरू होइन। So I really have a very good friends, very good German families, like I get along with them. So even my teachers were really nice, they were so so supportive. They were त्यतिखेर यो जुन चाहिँ ड्याडको बिजनेस थियो नि, त्यो बिजनेसमा पनि अलिकति तपाईँ सहयोग गर्नुहुन्थ्यो? हजुर, मेरो ड्याड एक्चुली लाइक आई सेड, आई हैव टू गो इन द बिगिनिङ अगेन, हाउ माय हजुर हुन्छ, हजुरको ड्याड चाहिँ मेरो एउटा गाउँबाट यता जब उहाँको कलेज पढ्न आउनुभयो, साह्रै गाह्रो नै थियो, बिकज मेरो ग्रान्ड फादर्स लाइक ग्रान्ड प्यारेन्ट्स वर लाइक फार्मर्स होइन, सो इन टू लाइक एग्रिकल्चर्स, अनि ड्याडीले चाहिँ अब उहाँको चाहिँ अब धेरै नै पढ्ने इच्छा भएर चाहिँ आई थिङ्क ड्याडी चाहिँ त्यहाँ पनि आई थिङ्क हि वाज सम हेड लाइक प्रिन्सिपल इन वान अफ द स्कुल त्यतिखेर। पछि चाहिँ ड्याडी यता पढ्न आउनुभयो, पढ्न आउँदाखेरि साह्रै गाह्रो भएको थियो उहाँलाई चाहिँ, मैले ड्याडीको त्यो सुनेको अनुसार भन्दैछु। काठमाडौँ आउँदाखेरिलाई चाहिँ उहाँलाई अब पैसाको एकदमै गाह्रो भएकोले
आई थिङ्क हि लोन लाइक 120 रुपियाँ लिएर चाहिँ काठमाडौँ पढ्न आउनु भएको थियो अरे होइन. त्यो बेला पनि काठमाडौँमा त सिधा बस थिएन, हजुरको लाइक 2 हप्ता हिँडेर आउनु पर्थ्यो. सो त्यहाँ यहाँ आएर काठमाडौँमा पढ्नुभयो. पढाइ सिधेपछि हि वर्क इन USAID फर कपल अफ इयर्स. ड्याडीले त्यतिखेर काम गर्नुभयो अनि ड्याडीले भन्नुहुन्थ्यो त्यतिखेर, अब त्यतिखेर अलिअलि अब हुन्छ नि अब इङ्ग्लिस भनेको त्यति बोलिरहेको थिएन, अनि ड्याडीलाई चाहिँ अलिअलि ड्रिङ्क खाएपछि चाहिँ अनि त्यसपछि चाहिँ इङ्ग्लिस बोल्नु सुरु गर्नुभयो भन्नुहुन्थ्यो. एन्ड देन पछि चाहिँ ड्याड हामी जब म हामी सानै थियौँ अनि ड्याडीले चाहिँ यो कालिम्पोङ ट्रेडिङ कम्पनी भनेर हि स्टार्टेड विथ इन अ पार्टनरसिप बिजनेस. अनि पछि चाहिँ आफ्टर फ्यु इयर्स देन थिङ पार्टनर छुटेपछि चाहिँ अनि ड्याड आफैले चलाउनु भयो. अनि त्यतिखेर चाहिँ ड्याडीले चाहिँ के गर्नुभएको थियो भने द्याट इज मोर लाइक एक्सपोर्ट इम्पोर्ट बिजनेस. अनि ड्याडी युज टु सेल लट्स अफ हाम्रो यो पहिला पहिला पश्मिनाज भनेर यो त्यो आडन फ्रम नेपाल पश्मिना कुन कुन फ्याक्ट्रिज भएर त्यहाँबाट चाहिँ पठाउनु हुन्थ्यो अरे ड्याडीले, मतलब एक्सपोर्ट गर्नुहुन्थ्यो थोरै थोरै. अनि लाइक ह्यान्डिक्राफ्ट्सहरू भयो त्यसरी स्टार्ट गर्नुभएको. अनि पछि चाहिँ ड्याडी स्टार्टेड हिज लाइक कार्पेट. हामी जब यता थाप्थली त्यतिखेर चाहिँ हामी बर्मोटोलमै थियौँ एन्ड त्यसपछि चाहिँ हामी जब थाप्थली मुभ गऱ्यौँ अनि द्याट वाज अ रेन्टेड हाउस. अनि त्यहाँ चाहिँ मेरो ड्याडले आई स्टिल हेभ अ भिभिड मेमोरी, ड्याडीले चाहिँ वी स्टार्टेड विथ द 2टा लुम कार्पेट लुम हुन्छ नि. एन्ड माई मम अल्सो युज टु विभ, एउटा चाहिँ मेरो ममले युज विभ गर्नुहुन्थ्यो अनि देयर इज अनदर दाई भाउजू अनदर देयर इज अ फ्यामिली अनि उहाँहरूले विभ गर्नुहुन्थ्यो. वी स्टार्टेड विथ द 2टा लुमबाट चाहिँ बाई द टाइम लाइक 2000 नेपाली डे 2050 चाहिँ वी युज टु हेभ लाइक 1600 weavers. Weavers in our own factory. भन्दाखेरि हाम्रो पार्ट फ्याक्ट्री काठमाडौँमै थियो अनि पार्टली वज इन ककनी अनि पार्टली वज इन हजुरको दोलखा जाने बाटोमा थियो. किनभने ड्याडीले चाहिँ कस्तो थियो भने अब धेरै जसो गाउँबाट काठमाडौँ आएर काम गर्नुपर्छ, दो वी वी अब लाइक प्रोभाइड हजुरको बस्ने होइन बस्ने खाने त होइन बस्ने चाहिँ उहाँले थियो अनि हजुरको बच्चाहरूको एजुकेसन चाहिँ पार्ट अफ द कम्पनीले हेर्थ्यो होइन. अब उहाँले चाहिँ सरकारी स्कुलहरूमा राखेर सो द्याट उहाँहरूको विभर्सहरूको बच्चाहरू चाहिँ त्यसरी पढाइराख्नु भएको थियो. अनि ड्याडीले चाहिँ गाउँमा चाहिँ धेरै जसो मान्छेलाई अब काठमाडौँमा आएर बस्न गाह्रो हुन्छ भनेर चाहिँ अनि ड्याडीले चाहिँ त्यो गाउँमै खोलिदिनु भएको थियो सो द्याट द कमान हजुरको त्यहीँ काम गर्छ एन्ड पछि चाहिँ द्याट विदिन द फ्यामिली ट्राभल गरिराख्नु पर्दैन भनेर त्यसरी स्टार्ट गर्नुभएको थियो. अनि द अदर वान इज वी आर द फर्स्ट वान टु ह्याभ दिस यु इन्भाइरोमेन्टल फ्रेन्डली प्रोजेक्ट भनेर ड्याडीले चाहिँ यो यो स्यान्डोज कम्पनी द्याट इज द वी आर द वान अफ द त्यो बेला वान अफ द डिस्ट्रिब्युटर एन्ड द सोल डिस्ट्रिब्युटर फर द डाइजन केमिकल्स. डाइजन केमिकल्स भन्दा हामी यो कार्पेट्सहरूको वुलहरूको यान्सहरूको लागि डाई गर्ने वी युज टु गेट लाइक हामी केमिकल्स एन्ड अल ल्याउँथ्यौँ त्यसबाट गर्थ्यौँ. अनि ककनीमा चाहिँ बेसिकली हामीले चाहिँ यो वासिङ प्लान्ट थियो सो कार्पेटहरू चाहिँ आफ्टर द विभिङ फिनिसिङ अनि लगेर त्यहाँ चाहिँ वासिङ गर्थ्यौँ अनि देन ब्रिङ इट ब्याक टु काठमाडौँ एन्ड देन फाइनल फिनिसिङ गरेर चाहिँ देन वी हेभ वी एक्सपोर्ट. सो अनि त्यतिखेर पनि ककनीमा पनि गर्दाखेरि ड्याडीहरूलाई अलिक साह्रो अलिक गाह्रो भएको थियो बिकज अब डिफ्रेन्ट स्केलमा थियो किनभने हजुरको यो अब ककनीको चाहिँ हजुरको पुरा पहाड जस्तै थियो एन्ड द्याट डिजाइन वाज डन बाई हाम्रो सुशी दाईले गर्नुभएको थियो किनभने त्यो केमिकल्सहरू जान्छ नि त्यो त्यसको चाहिँ इन्भाइरोमेन्टल वान अफ द इन्भाइरोमेन्ट फ्रेन्डली किनभने हजुरको तल सबै प्याडी फिल्डहरू छ सो द्याट उहाँहरूले चाहिँ जुन चाहिँ हामीले जुन चाहिँ युज गरेको त्यो केमिकल्सहरू चाहिँ तल गएर उहाँहरूको खेतहरूलाई नबिगारोस् होइन त्यस्तो गरेर चाहिँ हामीले त्यो स्टेप स्टेप गरेर चाहिँ मेरो ड्याडहरूले स्टार्ट गर्नुभएको थियो. बट तर यो ठ्याक्कै ड्युरिङ यो जुन चाहिँ हाम्रो यो द्वन्द्वकालीन सुरु भयो नि हजुरको माओवादीको टाइमको अनि त्यतिखेर चाहिँ अलिक गाह्रो भयो किनभने सर्टन प्रब्लम्सहरू भएर नै अनि वी लस्ट लट्स अफ बायर्स. मेनली हाम्रो बायर्सहरू जर्मनीमै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो टाइमले चाहिँ अब यहाँ आफ्नो त लोकल प्रब्लम भयो बट बाहिर बायर्सहरूलाई त मलाई त मतलब छैन नि. सो तिमीहरूको काम गर सिद्धियो भने ठिकै छ, टाइममा दिएन भने द्याट्स यो प्रब्लम भनेर भन्थ्यो. तर हाम्रो यहाँ अब नेपालको प्रब्लमले चाहिँ नट ओन्ली माई हाम्रो ड्याडहरूको कार्पेट बिजनेस मात्र होइन कि धेरै जसो
I'm sure like lots of other carpet factories are having similar problem. There's a problem like it is. We literally need, almost shut down those things. त्यो बेला बन्दकालीनको टाइममा हजुरको गाउँको मात्र होइन कि गाउँको मात्र फ्याक्ट्री बन्द गराएन कि हजुरको हुँदा हुँदा हाम्रो काठमाडौँकोमा पनि फ्याक्ट्रीमा चाहिँ वी युज टु ह्याभ लाइक द्याट वाज द फर्स्ट टाइम लाइक 400 पिपल केम एन्ड स्टे इन द फ्याक्ट्री एन्ड वी ह्याभ टु फिड देम हुन्छ नि बिहानको लन्च बेलुकाको खाना सबै दिनु पर्थ्यो सो उहाँहरू चाहिँ आएर खालि दुई हप्ताको लागि उहाँहरू चाहिँ देशको लागि लडेको हामीले चाहिँ खाना प्रोभाइड गरिदिनु पर्थ्यो So for a year, almost for a year, they stayed in our premises. Almost for a year, 400 people. Yeah, like almost like 11 months they stayed. You see, ni, wow, we bust in a battle. And this is let's say we almost like our business is literally bande ne boye bande parla. This is let's say bande boye. So now the thing is like good thing is our we are slowly reviving. हाम्रो कम्पनी चाहिँ अब अहिले कार्पेट चाहिँ सबै मेरो बुहारीले हेर्नुहुन्छ सो त्यही भएर यो सबै कुरा सोच्ने भने त अहिले जो जसले बिजनेस गरिरहनु भएको छ नेपालमा जसरी हामीले सबै यो हुन्छ नि यो माओवादीको कुरा भनौँ अथवा अरू पनि धेरै कुराहरू भुइँचालो त्यसपछि आएर नाकाबन्दी सबैले गरेर अहिले पनि बिजनेस गरिरहनु त ठुलो कुरा हो नि है कहिलेकाहीँ त सब थोक छोडेर नेपाल छोडेर जाउँ जस्तो पनि लाग्छ होला नि होइन नेपाल छोडेर जाउँ त जस्तो लाग्दैन दिपेशी किनभने हजुरको आई थिङ्क मोस्ट प्रोबेबली म अलिकति धेरै बाहिर बसेकोलाई चाहिँ आफ्नो मलाई चाहिँ काठमाडौँ नै प्यारो नेपालै प्यारो लाग्छ कसैले अलिकति आफ्नो नेपाल सम्बन्धी कसैले हुन्छ नि अलिकति क्रिटिसाइज गर्यो भने पनि म त एकैचोटि झम्टिहाल्छु हजुर ओके म पनि क्रिटिसाइज गर्दिनँ अब अब अर्को कुरा जसले हेर्दै हुन्छ उहाँलाई भनिहालौँ भर्खरै हेर्नुहुन्छ भने हेर्दै हुनुहुन्छ भने द दिपेश सो यो सोको नाम हरेक आइतबार आउने गर्छ आउनलाई कुरा गर्नलाई तपाईँसँग यसरी बस्नलाई त हरेक दिन मन पर्छ हरपल हरक्षण तपाईँसँग यसरी नै बसिरहँ जस्तो लाग्छ तर पनि आइतबार भने यो आउँछ फेसबुकमा युट्युब अनि ट्विटरमा प्रत्यक्ष प्रसारण हुन्छ त्यस्तै तपाईँले यो सो एज अ पडकास्ट पनि सुन्न सक्नुहुन्छ एप्पल पडकास्ट टिचर स्पोटिफाई गुगल पडकास्ट सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा कुनै पनि पडकास्ट क्लाइन्ट मा गएर द दिपेश सो भनेर सर्च गर्नुभयो भने एज अ पडकास्ट पनि तपाईँले सुन्न सक्नुहुन्छ र अहिले पनि हामी मिसु श्रेष्ठसँग कुरा गर्दैछौँ अब हामी एकैछिन फेसन डिजाइनिङतिर आउँ तपाईँ जर्मनबाट फर्किसकेपछि त्यतिखेर चाहिँ प्लान थियो अब चाहिँ म के गर्छु लाइफमा भन्ने त्यतिखेर के थियो होइन त्यस्तो त केही प्लान थिएन किनभने म फर्केर आएपछि त मेरो ड्याडकै बिजनेसमा वे इन्टु कार्पेट बिजनेस होइन त्यसमै लागे मतलब हुन त अब ड्याडीसँगै गर्दा गर्दा धेरै कुरा सिकियो मेरो मम सी युज टु ह्यान्डल अल द जति उहाँहरूले ड्याड ममले जति सङ्घर्ष गरेर यहाँ त्यहाँसम्म पुऱ्याउनु भएको थियो अनि मेरो ममले चाहिँ फुल एकाउन्ट्स उहाँले हेर्नुहुन्थ्यो अनि वी युज टु कल हर फाइनेन्स आवर फाइनेन्स मिनिस्टर बिकज सी ह्यान्डल्स अल द फाइनेन्स अनि ड्याडीसँगै चाहिँ मैले धेरै जसो वेनएभर द क्लाइन्ट्स काम अनि उहाँहरूसँग चाहिँ कुरा गर्ने यताउता गर्ने चाहिँ म ड्याडीसँग चाहिँ मैले धेरै नै सिकेको हो त्यतिखेर अनि फ्यासन पार्ट कम्स भेरी लेट पछि यो त हजुरको मेरो बिहे भएपछि मात्रै मैले सुरु गरेँ किनभने आएपछि डेढ वर्ष जति मैले ड्याडीहरूसँगै काम गरेँ अन्त त्यसपछि चाहिँ अफकोर्स सानैमा बिहा भयो बिहा भएपछि त्यो त हो नि अब बिहा गरेपछि जति पढेमा पनि अब खास केही नै हुँदैन जस्तो पनि लागेको थियो किनभने यु क्यान सी लट्स अफ स्पेसली अब बाहिरको त कुरा नभए नेपालमा पनि द्याट टाइम हजुरको इभन द वाट एभर द डिग्री यु ह्याभ खालि त्यो भित्तामा टाङ्ने जस्तो मात्रै हुन्थ्यो होइन सो अनि तर आई वाज भेरी फर्चुनेट इनफ हजुरको म बिहा गरेर माई फादर इन लज द भेरी सपोर्टिभ पर्सन क्या उहाँले चाहिँ मलाई यति सपोर्ट गर्थ्यो किनभने हुन त म ड्याडका काम गर्थेँ पछि चाहिँ म बिहे गरेपछि चाहिँ माई फादर इन टोल्ड मी बिहा गरेको छु दुई हप्ता तिन हप्तामा भन्यो कि ओहो तिमीहरू त्यो पढेर के काम लाग्यो घरमा नबस किनभने घरमा बस्यो भने तिमीहरू नचाहिने कुरा मात्र गर्छ होइन आइमा मान्छेहरू सो यु कम एन्ड वर्क भनेर अनि ड्याडीको यहाँ मेरो ड्याडी एन्ड मको चाहिँ वी ह्याभ युज टु ह्याभ अ फर्निचर फ्याक्ट्री सो फर्निचर फ्याक्ट्रीमा चाहिँ मलाई काम लगाइदिनु भयो सो त्यही भएकोले चाहिँ अनि म गएर बेसिकली त्यहाँ चाहिँ हामीले अल दोज वुड कार्भिङ्सहरू अनि द्याट हिमालयन वुड क्राफ्ट भनेर स्पेसलाइज इन दस मिङ डाइनेस्टीको वी युज टु मेक अल दोज फर्निचर्स अनि त्यो बेला त्यसरी एक्सपोर्ट गर्थ्यौँ द्याट्स हाउ आई स्टार्टेड माई होल करियर
यो कार्पेटबाट फर्निचरमा सुरुमा त अलिकति गाह्रो भयो, जम्प गर्दाखेरि गाह्रो भयो, तर आफूलाई त ज्ञान थिएन, अब त्यहाँ बस्दा बस्दा सिक्दै सिक्दै गएँ, त्यसरी सिक्दै गएँ। बेसिकली अब त्यो मेरो पार्ट वाज लाइक सेल्स एन्ड मार्केटिङ पार्टमा थियो, होइन, अब खालि कसरी लाइक सामान बिक्री गर्ने या कसरी एक्सपोर्ट गर्ने, द्याट वाज माई मेन। त्यसमा त खालि त्यो गर्ने हो, अनि खालि कामहरू भएको छ कि छैन, टाइमली हामीले क्लाइन्टको चाहिँ टाइमली हामीले दिन सक्छौँ छैन, त्यसरी चाहिँ मैले हेरिरहेको थिएँ बेसिकली। अनि त्यस त्यो स्टार्ट हुँदा हुँदा चाहिँ अनि फेरि कस्तो छ, माई हस्बेन्ड इज द ओन्ली सन, होइन, अनि उहाँको पनि अब सो म चाहिँ त्यो फ्याक्ट्री, बिकज वी आर अल्सो इन द ट्राभल बिजनेस, सो उहाँ चाहिँ ट्राभल बिजनेसमा हेर्नुहुन्थ्यो, ट्राभल एन्ड टुर्समा। अनि त्यो म फर्निचर फ्याक्ट्रीमा काम गर्दा गर्दा चाहिँ मेरो फादर इन ल स्टार्टेड केम आउट विथ दिस, हाम्रो होटल बिजनेसको दे कम आउट विथ दिस थिङ्स, त्यो प्रोजेक्ट सुरु भयो होटल, नाउ इट्स लाइक रेडिसन होटल हो अहिले चाहिँ। अनि त्यो चाहिँ सुरु गर्दाखेरि चाहिँ हाम्रो डे वान एक्सकर्भेसन पिरियडदेखि चाहिँ ओपनिङ अफ द होटल हुन्छ नि, त्यतिखेर चाहिँ म चाहिँ होटलमा आबद्ध भएँ, मतलब त्यही सुरुदेखि नै। अब म त खालि जम्प मात्र भएर एकैचोटि फर्निचरबाट आई स्टार्टेड विथ द होटलमा पनि। अनि त्यति कस्तो भने हाम्रो मेन विङ जुन चाहिँ अहिले होटलको मेन विङ चाहिँ जति पनि फर्निचर्स वुडवर्कहरू चाहिँ थियो हाम्रो आफ्नै फ्याक्ट्रीबाट सुरु गऱ्यौँ, हाम्रो आफ्नै फ्याक्ट्रीबाट बनाएको थियौँ, जति पनि अल दोज फर्निचर्सहरू चाहिँ आफ्नै फ्याक्ट्रीबाट बनाएको थियौँ। सो त्यहाँ पनि टुगेदर विथ वर्किङ टुगेदर विथ हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट, हाम्रो हुन्छ इन्जिनियर्सहरू हुनुहुन्थ्यो, इन्टेरियर डिजाइनर्स, अनि उहाँसँग काम गर्दा गर्दा कतिपय मैले त्यतिखेर सिकेँ, अब पढेको त थिएन, आई ह्याभ जिरो ब्याकग्राउन्ड अफ द होटल थिङ, तर उहाँहरूसँग काम गर्दा गर्दै मैले धेरै नै त्यतिखेर सिकेँ। सो बिस्तारी बिस्तारी, सो इफ यु सी लाइक अहिले हाम्रो जुन चाहिँ ओल्ड विङको फ्यु आडन हजुरको काठमाडौँ पाल्नु भयो देखाइदिउँला, नेक्स्ट टाइम चाहिँ हजुरको त्यो छ नि, जति पनि इफ यु सी अल दोज पेन्टिङ्सहरू भयो, आर्टिफ्याक्ट्सहरू भयो, एन्ड दोज आई ह्याभ कलेक्टेड द्याट टाइम। अनि इभन द हाम्रो लाइक द वी ह्याभ दोज मेन हल नेपाल टुकु भनेर चाहिँ ब्याङ्केट हल, अनि त्यहाँबाट चाहिँ द्याट इन्टिरियर दे सेड लाइक ओके वाइ डोन्ट वी गो विथ तपाईँको चाहिँ नेवारी कन्सेप्टमा जाने भनेर, नेवारी कन्सेप्ट त खास अलिअलि थियो, तर त्यतिखेर चाहिँ वी प्रोक्योर लट्स अफ पेन्टिङ फ्रम हाम्रो इमेज आर्ट ग्यालेरी कलकत्ताबाट, अनि हिज एब्सोल्युटली ब्युटिफुल, हेर कस्तो राम्रो पेन्टिङ्सहरू गर्नुहुन्छ, अल नेपाल नेवारी ट्रेडिसनको बारे गर्नुभएको थियो। अनि मैले चाहिँ के गर्दा थिएँ, वन्स वी ह्याभ दस पेन्टिङ्स एन्ड वी केम आउट द आइडिया, यो जति पनि नेवारी ज्वेलरिजहरू लाउनु भएको छ नि, त्यो ज्वेलरिजहरूलाई चाहिँ वी मेक अ रेप्लिका एन्ड वी जस्ट पुट इट अन द जस्ट बिलो द पेन्टिङ्स भनेर। सो त्यतिखेर चाहिँ यस्तो त्यो टाइममा चाहिँ यस्तो ज्वेलरिजहरू पनि चलिरहेको छ भनेर देखाउन खोजेको थिएँ। त्यो बेला चाहिँ मैले किनभने हामीलाई अहिले यसो सम्झ्यो भने यति नेपालमा ज्वेलरिज सप्सहरू छ, बट म इन्टु हाम्रो यो जति पनि इन्डियन कन्सेप्टहरू भनौँ न, इन्डियन डिजाइन्सहरूबाट इन्सपायर भएको छ, अनि स्याडली हाम्रो नेपालमा चाहिँ त्यो ट्रेडिसनल ज्वेलरिजहरू चाहिँ धेरै लो भएर गइरहेको छ। सो त्यसैले चाहिँ त्यो रिभाइभ गर्नलाई भनेर पनि न अलिकति थोरै केही गर्न सक्ने भनेर हामीले त्यसरी स्टार्ट गऱ्यौँ। सो अनि गर्दा गर्दै हजुरको होटल ठ्याक्कै हजुरको ओपनिङ भयो, अनि देन त्यतिखेर चाहिँ मेरो ड्याड इन ल, माई हस्बेन्ड, माई कजन ब्रदर इन ल, त्यो अल होटलमै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब चाहिँ स्लोली देन आई सिफ्टेड टु माई अगेन टु मेरो फ्यामिली बिजनेसमा, देन कार्पेट पश्मिना बिजनेसमा आई एन्टर। त्यसरी मैले फेरि ड्याडको बिजनेसमा फेरि म पछि आएर हेरेँ, अनि जुन चाहिँ ड्याडीले गरिराख्नु ड्याडीसँग अलिअलि हेल्प गर्दै गरेँ, अनि त्यतिखेर चाहिँ मेरो ड्याडले चाहिँ पश्मिनाको बिजनेस सुरु गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ धेरै जस्तो त्यतिखेर त धेरै यस्तो बुम थियो हजुरको यो सल्सहरू स्टोल्सहरू स्काफहरू चाहिँ म्याक्सिमम् त्यसरी पठाइराख्नु भएको थियो, अनि त्यही हेर्थेँ बेसिकली। त्यहाँ पनि मेरो काम भनेको चाहिँ मोर लाइक अ सेल्स एन्ड मार्केटिङ, सो अनि भेनेभर वी ह्याभ अ क्लाइन्ट्स, अनि उनीहरूलाई त्यो बुझाउने यताउता त्यसो मेरो काम त्यही गर्थेँ। अनि त्यहाँ काम गर्दा गर्दै पश्मिनामा त्यो काम गर्दा गर्दा चाहिँ आई सिफ्टेड टु अलिकति डिजाइनिङ पार्ट। डिजाइनिङ पार्ट भन्दाखेरि चाहिँ अब लेट्स स्टार्ट विथ द निटवेयर्सहरू भनेर बिसाइड सल्सहरूमा निटवेयरतिर लाग्यो। निटवेयरतिर लाग्दाखेरि पनि अब हुन त त्यति ज्ञान थिएन, अनि त्यतिखेर चाहिँ ह्याड धेरै जो क्लाइन्ट्सहरू हजुरले पत्याउनु हुनाले, आई हेभ अ क्लाइन्ट्स, आई नेभर मेट देम,
टिल नाउ बट वी स्टिल डुइङ द बिजनेस के हजुर खालि इमेल फोन त्यसो भए गर्थ्यो अनि वाट वी युज टु डु उहाँले चाहिँ द फ्यु क्लायन्ट्सहरूले चाहिँ के गर्नुहुन्थ्यो भने उहाँको स्याम्पल्सहरू हामीलाई पठाइदिनुहुन्थ्यो अनि त्यही स्याम्पल्सहरू बनाएर उहाँलाई अप्रुभललाई पठाइदिन्थ्यो अनि वान्स दे अप्रुभ अनि त्यसरी चाहिँ हामीले गरिरहेको थियौँ अब हजुर मैले कुरा काटेँ फेरि यो कुरा गर्ने मलाई एउटा के सोध्नु मलाई भने जुन चाहिँ यो सेल्स एन्ड मार्केटिङको कुरा गर्नुभयो अथवा जुन तपाईँको टार्गेट मार्केट त अब इन्टरनेसनल क्लाइन्ट्सहरू थियो बाहिर थियो नेपालमा थिएन तर नेपालमा काम गर्दाखेरि त ट्रेडिसनल मान्छेहरूसँग काम गर्नुहुन्थ्यो जसको त्यो एक्सपोजर पाएको थिएन त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न त्यो स्ट्यान्डर्ड मिट गर्न गाह्रो हुन्थ्यो बाहिरको मान्छेहरू यहाँको सम्झाउनुलाई कि काम गर्ने तरिका त पुरानै थियो नि यहाँ अझै पनि पुरानै छ होइन काम गर्नु अभियसली काम गर्न चाहिँ अलिकति गाह्रो थियो तर हामीले मेन चिज चाहिँ कस्तो छ भने हजुरको जुन चाहिँ स्याम्पल्सहरू हामी बनाउँछौँ नि द फर्स्ट अप्रुभ स्याम्पल बनाएपछि चाहिँ वाट वी सेड इज तपाईँको चाहिँ ल अब यही अनुसार हुनुपर्छ यो कलर्सहरू यसरी नै मिल्नुपर्छ होइन तपाईँको यो जुन चाहिँ फिनिसिङ चाहिँ हामीले जुन चाहिँ क्वालिटी जुन चाहिँ लास्टको जुन चाहिँ क्वालिटी कन्ट्रोल हुन्छ नि त्यो चाहिँ म र मेरो कजन मिलेर नै हामीले चाहिँ वान्स वी डु द्याट क्वालिटी अप्रुभ अनि त्यसरी त्यसपछि मात्र देन फाइनल एक्सपोर्ट त्यसरी गर्थ्यौँ अब त्यस्तो साह्रो त्यति गाह्रो त हामीलाई केही प्रब्लम भएको थिएन अनि मेन प्रब्लम भनेको चाहिँ वाइल्ड डाइङ द यान्सहरू हुन्छ नि सेम विथ द कार्पेट्स अनि हजुरको पश्मिनाजहरूमा पनि सेम थिङ मेन तपाईँको जुन चाहिँ डाइङ वान्स द डाइङ इज राम्रो भयो भने चाहिँ अर्को बाँकी त तपाईँको त्यो स्याम्पल छँदैछ त्यो अनुसारमा जाने हो त्यसमा त केही प्रब्लमै छैन अर्को त्यतिखेर मार्केटिङ गर्नलाई पनि त अहिलेको जस्तो टुल्स थिएन इन्टरनेट थिएन सो आफै नै थियो डिफ्रेन्ट सोजहरूमा गयो ब्रोसरहरू गऱ्यो अहिलेको जस्तो त्यति सजिलो थिएन होइन नेटवर्किङ गर्न सजिलो थिएन अहिलेको जस्तो होइन त्यो म त्यतिखेर जुन चाहिँ मैले पश्मिना स्टार्ट गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ इन्टरनेट भन्दा भर्खर इमेलहरू सुरु भएको थियो पहिला पहिला त फ्याक्सहरू आउँथ्यो होइन अनि त्यतिखेर चाहिँ भर्खर भर्खर इमेलहरू सुरु भएको थियो अनि त्यतिखेर चाहिँ अलिकति सजिलै भएको थियो अनि उहाँले चाहिँ के गर्नु बेसिकली हामीलाई स्याम्पल जो त उहाँले हामीलाई नै पठाउनै पर्थ्यो लाइक ए फिजिकल स्याम्पल बिना त हामीले केही बनाउनै सक्दैन थियो अलिकति सजिलो चाहिँ त्यस्तो त थिएन तर गर्दा गर्दै इट वर्क इट वाज सक्सेसफुल सो यो अघि हामीले नेटवर्कको कुरा गऱ्यौँ नि कतिखेर चाहिँ तपाईँलाई लाग्यो कि ओहो मैले पनि डिजाइन गर्न सक्छु भनेर त्यो कहिले चाहिँ फिल भयो म पनि अब नयाँ केही क्रिएट गर्न सक्छु भनेर त्यो त्यतिखेर चाहिँ मलाई के भएको थियो भने हजुरको हुन त अब स्पेसली वान्स युआर म्यारिड होइन या कता तपाईँको यसो सोसियल फङ्सन्सहरूमा जाँदाखेरि चाहिँ तपाईँ अब इभन यु इफ युआर डुइङ अल द बिजनेस तपाईँ खालि चिनिन्थ्यो कि कसैलाई इन्ट्रोड्युस या इफ आई वेन्ट टुगेदर विथ माई ड्याड ओ मिस्टर श्रेष्ठको छोरी या अ उहाँको बुहारी होइन अनि मलाई त ओ यो राडेसनको बुहारी भनेर भन्नुहुन्थ्यो त्यसरी चिन्नुहुन्थ्यो पहिला अनि मैले त्यतिखेर सम्झेँ कि अरे मैले पनि आफूले काम गरिरहेको छु मेरो आफ्नो आइडेन्टिटी छ पिपल सुड नो मेरो आइडेन्टिटी त्यो त्यसबाट चिन्नुपर्छ भनेर त्यहाँ त्यतिखेर चाहिँ मैले अलि रियलाइज गरेँ इट्स नथिङ अगेन्स्ट म्यान बट अब अलिकति त्यतिखेर चाहिँ मलाई होइन मेरो पनि आफ्नो नाम केही गर्नु पर्ला भनेर चाहिँ पिपल सुड रेकग्नाइज विथ माई नेम भनेर त्यसपछि चाहिँ मैले फ्यासन पढ्ने द्याट टाइम गएर चाहिँ म पढ्छु भनेर विचार गरेँ सो द्याट्स हाउ आई स्टार्टेड माई फ्यासन करियर हजुर अनि हाउ डिड यु डिसाइड द कलेज म इटलीमै गएर मिलानमै गएर पढ्छु भनेर त्यसको त्यो छान्नलाई पनि त होइन त्यो चाहिँ मैले जुन चाहिँ मैले अब म पढ्छु भन्दाखेरि चाहिँ आई स्टार्टेड लुकिङ फर दिस एनरोलमेन्टको लागि त्यो कलेजहरू हेरेँ त्यो क्याम्पसेसहरू हेरेँ सो आई फाउन्ड दिस क्याम्पस अनलाइन अनि उहाँहरूले लेखेँ अनि लेख्दाखेरि चाहिँ त्यो फर्स्ट रिक्रुटमेन्टमा चाहिँ अलिकति म त्यो ठ्याक्कै मिस भयो सो देन आई ह्याड टु वेट फर अनदर थ्री मन्थ्स अनि त्यसपछि चाहिँ मैले फेरि अप्लाई गरेँ अनि अप्लाई गरेर सो एभ्रिथिङ वाज कन्फर्म मेरो एनरोलमेन्ट भयो सबै भयो वी पेड एभ्रिथिङ अब तर माई हस्बेन्ड न्यू म पढ्न जान लाग्छ भनेर अनि इभन मेरो सुरुमा हजुरले अब हस्बेन्डलाई अथवा पेरेन्ट्सलाई भन्दा म अब पढ्न जान्छु भन्दा यु सेड भेरी लेट इन लाइफ पढ्न जान्छु भने त्यत्रो वर्षको ग्यापमा हाउ वाज देयर रिएक्सन उता मेरो फ्यामिलीलाई चाहिँ भनेको थिएँ यसो पढ्न जान्छु म ठिकै छ त पढ्नु द मेन थिङ इज मेरो अब
ड्याड इन लजहरूबाट अप्रुभल लिनु पऱ्यो नि बुहारी मान्छे भएकोले. अनि भेन आई टोल माई ड्याड इन ल म यसरी पढ्न जान लाग्छु भन्दाखेरि चाहिँ अब यो उमेरमा अब के पढ्नु पऱ्यो वा होइन त्यसो भन्नुभएको थियो. तर होइन अब यसो एकचोटि होइन एकदम इच्छा छ यो अब धेरै लामो कोर्स पनि होइन अब त्यही 8-9 महिना त्यसो कोर्स हो म पढेर आउँछु भन्दाखेरि सो ठिकै छ नि भनेर ड्याडी टोल मी अब त्यतिखेर चाहिँ जा भन्नुभयो. सो आई वेन्ट आई स्टडी तर जान्छु त भने तर अलिक सुरुमा चाहिँ अलिकति म हिचकिचाकै थिएँ किनभने ला अब यतिको उमेर नपढेको छुइनँ अब कसरी पढ्छ पढ्न सक्ला कि सक्दैन पढ्छु त भने अब फेरि पढ्न नसक्यो भने फर्क्यो भने फेरि आफ्नै आफूलाई नराम्रो हुन्छ जस्तो लाग्थ्यो. तर वन्स आई ल्यान्ड अप इन मिलान सो हजुरको मेरो जुन चाहिँ फर्स्ट इयर अफ माई कलेज त्यतिखेर चाहिँ इट वाज सुरुमा त अलिकति एक दिन चाहिँ अलिकति गाह्रो भएको थियो. पछि चाहिँ जुन चाहिँ मेरो इट वाज हजुर 1:1 टिचरको कोर्स थियो हजुरको बिकज आई वाज डुइङ अल दोज एक्जिक्युटिभ कोर्स भएकोले चाहिँ 1:1 टिचरबाट मैले स्टार्ट गरेँ. अनि त्यो गर्दाखेरि चाहिँ द क्लास स्टार्ट्स एट 8:00 एन्ड फिनिसेस एट 6 होइन अनि बिचमा चाहिँ डेढ लन्च ब्रेक मात्रै हुन्थ्यो क्या. बट हजुरले यु वन्ट बिलिभ इट मैले एभ्री मिनट आई एन्जोयड माई स्टडिज हजुरको हुन्छ नि त्यो त्यतिखेर पढ्दाखेरि चाहिँ मेबी अब सो प्यासनेट अबाउट द फेसन डिजाइनिङ त्यो टेक्सटाइल डिजाइनिङ त्यो भएको त्यो सब्जेक्ट भएकोले होला सायद मैले चाहिँ एभ्री मिनट अफ माई कोर्स आई हेभ इन्जोयड. हजुरको यो फेसन डिजाइनिङमा पढ्न चाहिँ खास के पढ्छ हजुरको मैले चाहिँ आई टुक फेसन एन्ड टेक्सटाइल डिजाइनिङ ए हजुर त्यसमा चाहिँ के पढ्नु पर्छ खास चाहिँ सो यु लुगा मात्रै डिजाइन गर्ने त होइन होला नि होइन अरू पनि धेरै कुरा इन्भल्भ हुन्छ होला त्यत्रो वर्ष पढ्दा फेब्रिक्स यार्न्स टेक्सटाइल्सहरूको लाइक विभिङ स्टफ बट द्याट वाज मलाई इजी के थियो भने हजुरको आई वाज अलरेडी इन माई यो पश्मिनाजहरूकोमा अलिकति इन्टर्न जस्तै भइसकेको थियो त्यो सम्बन्धी चाहिँ अलिकति ज्ञान भएकोले पनि मलाई धेरै नै सजिलो भएको होला. अनि सबै विभिङ स्टाइल्सहरू भयो त्यो सबै पढ्नु पर्थ्यो. अनि सँगसँगै अब अभियसली यु हेभ टु डु अल द स्केचिङ्सहरू तपाईँको त्यो बनाउनु पर्ने प्याटर्न मेकिङहरू त्यो सबै सिक्नु परेको थियो. यो फेसन नर्मली अब भनौँ न कुनै पनि फिल्डमा लाग्दाखेरि एउटा इन्सपिरेसन हुन्छ नि म यस्तो बन्छु म यस्तो गर्छु भन्ने हजुरको पनि त्यस्तो केही थियो कि होइन. मैले चाहिँ फेसन डिजाइनिङ पढ्यो खास त्यस्तो इन्सपिरेसन भनेर चाहिँ नभन्नु होला किनभने मलाई चाहिँ खालि एउटा के थियो अरे मलाई चाहिँ मेरो आफ्नो नाम कमाउनु छ द्याट वाज द ओन्ली थिङ लाइक हुन्छ पिपल सुड रेकग्नाइज विथ माई नेम भन्ने म त अब द्याट वाज द यो फेरि यो लाइन आफ्नो लाइन भएकोले पनि म यसबाट चाहिँ म केही गर्नु सक्छु कि भनेर त्यसरी चाहिँ खास त्यसरी मैले स्टार्ट गरे हो यो पढ्न पनि त्यसरी नै गएको हो. तर म पढेर आइसकेपछि चाहिँ पढेर त आएँ आई फिनिस माई थिङ तर वेन आई टोल माई हस्बेन्ड यु नो वाट मैले यसरी पढेर त आएँ अब म चाहिँ आई वान्ट टु डु माई सो हुन्छ नि हजुरको फेसन सो एउटा गर्छु अनि भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ सुरु सुरुमा चाहिँ मलाई जिस्काउनुहुन्थ्यो तिमी जब तिमी खालि त्यो 8-9 महिना के पढेर आएको तिमीले चाहिँ आफूलाई कत्रो ठुलो डिजाइनर झन् थाने भन्छ भनेर भन्नुहुन्थ्यो क्या मलाई बिलिभ टु द्याट भनेर. तर मलाई अलिकति ठेस त पुसे ठेस त अलिकति भित्र त मनमा त खत लागेको थियो नि भ अब म चाहिँ केही चाहिँ गरेरै गर्छु म सायद म गर्नु सक्छु होला भनेर त्यो चाहिँ मैले भित्र मनमै राखेर चाहिँ होइन म चाहिँ म जसरी भए पनि म एउटा सो गर्छु भनेर देन आई स्टार्टेड हजुर यति गरेँ कि मलाई त साह्रो गाह्रो भएको थियो सुरुमा गर्छु त भने. अनि सुरुमा गर्दाखेरि त नेपालमा आफूले भने जस्तो फ्याब्रिक नपाउने फेरि म त सबभन्दा नयाँ न मलाई कसले चिन्छ हजुरको कपडाहरू लिन फेरि त्यो ओन्ली थिङ इज गुड पार्ट वाज मलाई चाहिँ सेतो फ्याब्रिकहरू लिन्थेँ अनि आई युज टु डाई अन माई हाम्रो आफ्नै डाइङ प्लान थियो त्यो एउटा चाहिँ मलाई प्लस पोइन्ट थियो. तर सुरुमा चाहिँ अलिकति गाह्रो नै भएको थियो मलाई तर मेरो उता प्यारेन्ट्सहरूले चाहिँ धेरै नै सपोर्ट गर्नुभयो अनि हजुरको जुन चाहिँ मैले डिजाइनिङ चाहिँ रेडी गरेँ कि सो ओके नाउ आइ एम गोना सो केस अब फर्केर आएदेखि चाहिँ 1 महिनामा चाहिँ 40 डिजाइन चाहिँ मैले रेडी गरिदिएँ हजुरको 40 डिजाइन. सो वेन आई डु माई फर्स्ट सो म 40 पिसेस चाहिँ मेरो फर्स्ट सो देखाउँछु भनेर त्यो गरेँ. तर गर्छु त भने तर धेरै नै गाह्रो भएको थियो किनभने सबै मिलाउनलाई त गाह्रो थियो अब न त
बिकज यो फिल्डमा त म भेरी न्यू इन दिस फिल्ड, न मैले मोडलहरू चिन्थेँ न के गर्थेँ, अनि सबै त्यो बेला त अलिकति दुब्लो पातलो भएकोले आई मेड अल द डिजाइन्स अन माई साइज, हजुरको हुन्छ नि सबै आफ्नो साइज बनाएँ, अनि माई युनिट टेलर युनिट हुनुहुन्छ सो दे हेल्प मी आउट, त्यसमै आफूले गरेँ. त्यति गर्दा गर्दा चाहिँ अनि मेरो कजन हुनुहुन्छ, कजन ज्वाइँ एन्ड दे आर द वान हु इन्ट्रोड्युस टिजर फ्यासन विथ, त्यो बेला होइन उहाँले त्यतिखेर कति इन्ट्रोड्युस गर्नुभएको थियो. सो आई टक टु हिम, हिज नेम इज ग्याभिन, ग्याभिन लाइक सिस्टर, अनि उहाँलाई भने लौँ न बा मलाई त अलिकति हेल्प गर्नु पऱ्यो, म त यसो त गर्छु भने तर मलाई त साह्रो गाह्रो भयो, सिन्स यु गाइज आर इन दिस फिल्ड मलाई केही मद्दत गरिदिनु न भने, उहाँले हुन्छ दिदी तपाईँलाई के चाहिन्छ म गरिहाल्छु नि भन्नु. So, and he is the one who organized for me, you know, all those models, so he sent out all the mails to those, like 200 models, and he was my name, and he was there, I was so surprised, I had never expected that I had such mails, so we received almost like 200 mails from him. From all over Nepal, हजुरको हुन्छ नि विराटनगर थारान काठमाडौँ त छँदै थियो हजुरको एन्ड इभन लाइक चितवनहरूबाट आएको थियो, अनि एक्चुली हि डिड अल द सेलेक्सन पार्ट उहाँले गर्नुभएको थियो सबै ओके. अनि उहाँलाई चाहिँ मैले के भनेको थियो भने माई होल थिङ इज ग्याबिनजी मलाई त इफ यु चुज एनी मोडल मलाई फेससँग त मलाई केही मतलब छैन, मलाई ओन्ली थिङ इज आई निड अ हाइट, मलाई चाहिँ if the girls that was like, the requirement that was the requirement because the mali hota italy ma sikira hate and that was the backstage ma mali mali kaam garise gathe kati all the few designers as a kaam garele chha ani wala ta ke bhanera thaina no I need a 5-6 ko height tes mathi ko above I don't mind so don't go with the faces mala khali mala height sanga matra mala matlab chha bhanera that's how we chose like 50 models ani tespachi ani wala ke hune thyo ani aba ma ta as a न्यू काम यो फिल्डमा मलाई पनि अब एक्सपिरियन्स गर्न चाहिन्छ भनेर चाहिँ विल डु द अडिसन पार्ट चाहिँ हामी सबै सँगमा गर्छु भनेर अनि हामी चाहिँ विडिड अल दोज अडिसन पार्ट इन द एट द व्याडसन छ त्यतिखेर चाहिँ माई हस्बेन्ड स्टार्टेड हेल्पिङ मी आउट अल्सो अलिअलि अनि यो त अलिक सिरियसै भएको छ भनेर अनि त्यतिखेर चाहिँ अलिकति सपोर्ट गर्नुभएको छ सेन्ड विडिड अल दोज अडिसन एन्ड एभ्रिथिङ विड एट व्याडसन हजुरको द्याट वाज द वान अफ द मोस्ट एक्साइटिङ मोमेन्ट जस्तो लाग्यो किनभने त्यतिखेर ग्याबेन्जी मासल्फ एन्ड हाम्रो आई स्टार्टेड वर्किङ विथ हाम्रो रचनाजी रचना शर्मा या रचना गुरुङ या अनि उहाँ चाहिँ कोरियोग्राफर हि वर्क सी वर्क विथ मी एज अ कोरियोग्राफर मेरो उसमा गर्नुभएको थियो अनि हामीले चाहिँ अडिसन लियौँ त्यसपछि वी सेलेक्टेड लाइक 25 ओन्ली द्याट वाज सच अ अमेजिङ मोमेन्ट एकदमै राम्रो थियो त्यो चाहिँ मलाई पनि हुन्छ नि अब नयाँ भएकोले अनि त्यो बिचमा गर्दा गर्दै हजुरको यता त अब सामानहरू रेडी हुँदै थियो अनि यतापट्टि मोडल्सहरूको ह्याड अल दो साइजेस सो उनीहरूको साइजमा फिटिङ्सहरू पनि मिलाइदिउँ अनि त्यसपछि उनीहरूको साइजमा हामीले गर्दैन अनि त्यो गर्दा गर्दै पनि ड्युरिङमा त्यो जुन चाहिँ मेरो त्यो टाइम पिरियड थियो नि मैले जुन चाहिँ मैले डिजाइनिङ पार्टदेखि चाहिँ मेरो सोकोसम्म चाहिँ my lots of best friend used to call me ke mishu let's catch up ani mala ta unala bhane hera ba mero ta phursat chaina don't give me a call mala bolaudai na hola khali timaru chha 22 tarik november 22 tarik ta mala free raha teti gara chha bhetchu bhane and nobody knew ma ke gari ra chha bhanera tha pani mala kasari khoj pani garya thaina it was came up with all the surprise basically very few family, close families bahak, nobody knew what I was doing bhanera teti khera and basically teti khera chai on 22nd everything was ready 22nd November was my dad to sabai bhayo ani maile chai waha lai ke bhanera thiyo hamro rachana ji gavin ji lai ke bhanera thiyo bhane you know what time is the most important part malai time ma shuru hunu parcha that's it kinabhane hamro nepal ma jati pani fashion shows haru huncha इट्स मोर लाइक अ सोसियल फङ्सन्सहरू मात्र हो क्या गयो आयो म गएको थिएँ हेरेर आएँ द्याट्स इट भन्ने हुन्छ देयर इज नो अदर ऊ थिएन अनि फेरि टाइममा पनि स्टार्ट नहुने हजुरको फङ्सन्सहरू अनि उहाँलाई चाहिँ मैले स्ट्रिक्टली के भनेको थियो नो इट हेज टु बी अन टाइम भनेर अनि त्यसरी स्टोरी सुरु गराएको थिएँ अनि त्यतिखेर चाहिँ आई हेभ सेन्ड ओभर
लट्स अफ इन्भिटेसन अन इन्भिटेसन ओन्ली मैले हामीले बोलाएको थिएँ. अब हुन त मैले त्यति मान्छे पनि चिनाएको थिएन, सो बेसिकली मेरो भाइको थ्रुहरूबाट चाहिँ रिसेन्ट ओभर द इन्भिटेसन्स एक्सेप्ट फर द डिप्लोम्याट्सहरू चाहिँ बिकज अफ अ ड्याडको गुड रिलेसन भएकोले चाहिँ रिलेसनसिप भएकोले चाहिँ द्याट्स हाउ आई केम अप विथ दिस पिपल होइन. अनि रिसेन्ट अराउन्ड हजुरको 420 इन्भाइटिज इन्भिटेसन पठाएको थियो, सो 380 was the turnout. That was a very good turnout, and we started on time. And press or like even sabai Gavin ji was handling mala chinda pani chindane the, so press ma sang alikati risaunu bhayo thiyo teti khera mero first show ma chai kina bhane by the time they came the show was over. Time ma thuru hara, so by the time the show was over and I got a very bad review on the papers, but that was okay. Negative publicity was a good publicity for me, hai na hajurko. Ani but I did my show, that's it. Fir maile teti khera ma ke garchu bhanera maile socheko pani thaina, kina bhane mero khali euta ichha thiyo whether I'll be successful or unsuccessful. Ma euta show garchu, that's it. Mero afno personal usko lagi pani म एउटा गरेरै देखाउँछु भनेर गरेँ. अब त्यसपछि चाहिँ नाइदर मैले या स्टोर खोल्छु भनेर पनि विचार गरेन या के गर्छु भनेर, मैले त कन्टिन्युटी गर्छु भनेर चाहिँ मैले सोचेकै थिएन. सो वाज डन, द्याट वाज ओके. सम प्रेसले चाहिँ अलिअलि दिइदिनु भयो, द्याट्स इट होइन. अनि जब हाम्रो आई थिङ्क द मिस नेपाल 2013 मिस नेपाल भयो, अनि त्यतिखेर चाहिँ मिस नेपाल गोल इशानी श्रेष्ठ सी वाज मेरो सोमा आउनु भएको थियो, मेरो सोमा आएको थियो, बट आई डिन्ट रेकग्नाइज उसको. उहाँको आई थिङ्क सान मम्मी वाज अ फ्रेन्ड अफ माइन, अनि उहाँको थ्रुबाट चाहिँ सी केम फर अ सो आउनु भएको थियो. अनि पछि आई वाज स्टेइङ आइडल, मैले केही पनि गर्दा पनि गरेन, बट वन्स सी क्राउन्ड एज अ मिस नेपाल गोल्ड अनि सी अप्रोच्ड मी. उहाँ त्यसपछि आउनुभयो, दिदी लाइक हुन्छ क्यान यु डु समथिङ, क्यान यु डिजाइन समथिङ. फेरि त्यो बेला कस्तो थियो नि मिस नेपालको गर्दाखेरि पनि उहाँहरूको आफ्नै ओन डिजाइनर्सहरू थियो, अनि उनीहरूले चाहिँ जो पनि मिस नेपाल वर्ल्ड या मिस हुएभर बिकम्स हुएभर क्राउन्स, अनि उहाँहरूले चाहिँ द्याट पर्टिकुलर डिजाइनर्सहरूसँगै नै आउटफिट्सहरू लिनुपर्ने त्यस्तो नियम थियो. बट सिकेँ पछि उहाँले के भने अलि लास्टमा आउनुभएको थियो. उहाँ जानुभन्दा 2 महिना अगाडि त्यस्तो मात्र मलाई भेट्न आउनुभएको थियो, एन्ड त्यतिखेर आउँदाखेरि चाहिँ अनि मलाई भने ल इशानी मलाई त आई हेभ नो प्रब्लम, तपाईँलाई चाहिन्छ भने मेरो सोबाट वाट एभर आई डिस्प्ले त्यसबाट लियो, त्यसको बाई फ्यु डिजाइन यु आई मेक इट फर यु, अनि त्यसबाट यु क्यान चुज एन्ड टेक इट भनेर मैले भनेको थिएँ. त्यो बट तर मेक स्योर द्याट देयर इज नो कन्ट्रोभर्सी, किनभने तपाईँ यहाँ मका आउँछ मैले गर्दा केही तपाईँलाई पनि प्रब्लम नहोस् भनेर. That's how we started, and it is the one actually who opened the eye and the door for me. Okay, Ishani wants a full wardrobe for that 2013. I did it for her, you know, Miss World Cup. And that was the biggest, the pageant ma first time she was wearing it. And it is what she said, man, oh, now I have to have my store of my own, mother. And then I started my store hopefully. तपाईँ आफूलाई अलिकति लक्की मान्नुहुन्छ, बिकज तपाईँको एक्सपिरियन्स पहिला पनि थियो होइन यो बिजनेसमा भएकोले गर्दाखेरि न्यू कमर नै हुनु भएन भनौँ न. इनफ्याक्ट सो त्यसको लागि त म धेरै नै लक्की नै मान्छु, किनभने सर्टन पार्ट्सहरू चाहिँ लाइक आई अलरेडी सेड हजुरको, किनभने कुनै पनि फेब्रिक्सहरू डाई गर्नको लागि मेरो आफ्नो कलरको लागि कसैलाई भनिराख्नु परेन. So I have my own unit, so there was a people, experienced people who did for me. So I'm very lucky on that. Two part ma chai. Tespachi feri Hidden Treasure sang feri kaam garnu bhayo aru tespachi pani? Haina, maile Hidden Treasure sang directly chai maile tesari kaam gareko chhuina. Ani whoever like after that also, the following years chai jati pani Miss Nepal jaru hununthyo, उहाँहरूले इफ दे कम एन्ड अप्रोच मी मात्रै मैले ठिकै छ म गरिदिन्छु भने चाहिँ म डिरेक्टली म कसैलाई अप्रोच पनि गर्दिनँ. सो उहाँहरू आउँछ भने आइ एम ह्याप्पी टु डु द्याट, डु इट फर देम भनेर. सो त्यसपछिको फलोइङ मिस नेपालहरूले पनि
आई मेड फर देम आउटफिट्सहरू चाहिँ उहाँलाई गाउन्सहरू चाहिँ मैले बनाइदिएको थिएँ। ए हजुर, अर्को अर्को कुरा क्या, जस्तै फेसन सोमा फेसन जुन चाहिँ लुगाहरू अब देखाइन्छ नि भनौँ न, त्यो चाहिँ पछि कसैले आएर तपाईँसँग माग्न मिल्छ, जस्तै ओ त्यो एकदम राम्रो लाग्यो अथवा त्यस्तो बनाइदिनुहोस् भनेर त्यसरी पनि आउँछ? आउँछ, त्यसरी आउनेहरू पनि छ। त्यो मलाई होइन मलाई यस्तो चाहियो अथवा त्यही डिजाइनलाई पनि थोरै मोडिफाई गर्ने यताउता गरिदिने भिडियो, त्यसरी चाहिँ लट्स अफ डिजाइन मतलब मेरो क्लाइन्ट्सहरू आउनुहुन्छ। त्यही त्यही नै चाहिन्छ भन्ने छैन। सो अलिकति त्यसमा लाइक सर अलिक चेन्जहरू गरिदियो भने हामी गर्ने चाहिँ थुप्रो छ। अनि मेरो मेनली मेरो क्लाइन्ट्सहरू चाहिँ लाइक धेरै जस्तो एक्सपाट्स कम्युनिटी हुनुहुन्छ। सो फर देम लाइक चाहिँ मैले धेरै नै गरिदिएको थिएँ फ्रम काश्मीर। काश्मीर मैले चाहिँ कस्तो गराएको थिएँ हजुरको इभन मेरो अल माई सोजहरूमा चाहिँ वाट आई डिड नट ओन्ली माई दो म स्पेसलाइज इन इभिनिङ वेयर र काश्मीर चाहिँ मैले काश्मीरको नै मैले चाहिँ एज अ पार्ट अफ माई सो चाहिँ मैले त्यसमा आफैले डिजाइन गरेको इट्स अ पार्ट अफ माई सो भएको थियो। अनि त्यसरी चाहिँ लट्स अफ एक्सपर्टहरू चाहिँ एक्सपर्ट कम्युनिटी चाहिँ त्यसरी चाहिँ आई गेट इन्टु टच विथ दिस पिपलहरू चाहिँ। अब हजुरलाई सबभन्दा पहिला आई जस्ट वन्ट टु रिक्वेस्ट अलिकति हजुर तपाईँको लेफ्टमा सर्नु पर्यो, लेफ्टमा अदर साइड। हजुर ठिक छ। अनि अब लेट्स टक अबाउट क्यान्स। अञ्जली लामालाई फर्स्टमा चाहिँ तपाईँले तपाईँकै फेसन सोमा भेट्नु भयो? अञ्जली लामालाई चाहिँ व्हेन आई डिड माय 2014 को फेसन शो 2014 मैले चाहिँ एभ्री टाइम आई डिड माई सोलो सो। आई डिड अनदर सोलो सो अनि त्यतिखेर चाहिँ अञ्जली लामालाई मैले उहाँलाई त्यतिखेर भेटेको थिएँ। अनि आई वाज उहाँको जुन चाहिँ मैले भेट्दाखेरि आई वाज सो फेसिनेटेड विथ हर फिचर्स, हर हाइट होइन। जबसम्म मलाई जसले मलाई ल्याइदिनु भएको थियो अगेन माई ग्याबिनजी माई कजन जुवाई उहाँले इन्ट्रोड्युस गर्नुभएको थियो, जबसम्म उहाँले मलाई ट्रान्सजेन्डर नभनेको भए चाहिँ मैले त्यो आई थॉट लाइक हुन्छ ओके उहाँ त्यसो भन्ने थियो कि बर मलाई पछि चाहिँ सी इज अ ट्रान्सजेन्डर भन्दाखेरि अनि त्यो झन् अझ मलाई यति अब सो प्राउड लाइक मिटिङ हो क्या उहाँलाई। अनि त्यस्तोहरूलाई उहाँहरूलाई चाहिँ अब द्याट वाज प्लस पोइन्ट इभन फ्रम माई प्रोग्राम फ्रम माई स्टोर्स होइन। अनि त्यो भएकोले चाहिँ धेरै खुसी लाग्यो उहाँलाई भेट्दाखेरि पनि अनि उहाँसँग काम गर्न पाउँदाखेरि पनि इट वाज अ बिग थिङ फर मी। अनि एक्ज्याक्टली किनभने हजुरको कस्तो छ भने हाम्रो जुन चाहिँ नेपालमा स्टोरेज चेन्जिङ अलिकति हुँदैछ, जुन चाहिँ उहाँहरूलाई हेर्ने जुन चाहिँ ट्रान्सजेन्डरहरूलाई हेर्ने जुन चाहिँ दृष्टिकोणहरू छ नि त्यो अझै पनि सायद त्यति क्लियरली चाहिँ वेदर हुन्छ नि हजुरको सोसाइटीले चाहिँ वेदर आर वी एक्सपेक्टिङ रियल्ली उहाँलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन भन्ने नै हामी अझै पनि उहाँहरू भइरहेको छ क्या, बिचमा परिराख्नु भएको छ। वेल आइ एम सो ह्याप्पी सिज डुइङ सो वेल इन इन्डिया। उहाँलाई जुन चाहिँ नेपालमा उहाँले ट्राई गर्नुभएको थियो कति उहाँले हरेस पनि खानुभयो, उहाँले सोचेको जस्तो म नेपालमै बसेर गर्छु भन्ने पनि उहाँले त्यो गर्नु सक्नु भएन। जबकि उहाँ चाहिँ इन्डिया गएर बम्बेमा गएर उहाँले यति नाम कमाउनु